कुन कुन भागमा डिभिजन गरेको थियो? Herbs of tree. aquatic, aerial. त्यो त होइन, एनिमललाई होइन, प्लान्टलाई चाहिँ Herbs of tree. एनिमललाई चाहिँ Aquatic, aerial, terrestrial. हो एक्वाटिक, एरियल, टेरेस्ट्रियल हो। यस्तो सम्झिनुपर्छ है। अनि तिम्रो अर्को मेन कुरा के छ भन्दाखेरि कार्लोस लियानियसलाई चाहिँ फादर अफ ट्याक्सोनोमी भनिन्छ। अनि ओन्ली 5.6% अफ लिभिङ स्पिसिस हेज बिन गिभन द साइन्टिफिक नेम। यो वर्ल्डमा भएको 100% लिभिङ स्पिसिस मध्ये मात्र 5.6% अफ लिभिङ स्पिसिस साइन्टिफिक नेम दिएको छ। त्यही पनि हामीलाई कन्ट गर्न गाह्रो हुन्छ है। यत्रो लिभिङ बिङ्स छ होइन, त्यही पनि मात्र 5.6%लाई मात्र नाम दिएको छ। त्यही पनि गाह्रो पर्छ क्या। तिम्रो प्राय जसो जुन हाम्रो ओसियनमा छ नि, ओसियनमा जति लाइफ छ नि, त्यो ओसियनमा जति लाइफ छ त्यसको आधाको नि आधा मात्र छ अरे क्या ल्यान्डमा लाइफ। ल्यान्डमा जति स्पिसिसहरू छन्, जति स्पिसिस ल्यान्डमा छन् त्योभन्दा 4-5 गुणा बढी स्पिसिसहरू चाहिँ वाटरमा छन् क्या। तर तिम्रो जुन ओसियनमा भएको लाइफ छ, ओसियनमा भएको लाइफलाई चाहिँ साइन्टिस्टहरूले पुरै पत्ता लगाउन सकेका छैनन् है। त्यो त्यहाँको यदि पत्ता लगाउन सकियो भने चाहिँ तिम्रो स्पिसिसहरू एकदमै धेर हुन्छ। स्पिसिस चाहिँ अहिलेसम्म तिम्रो धेर पत्ता नलाग्नु कारण चाहिँ ओसियनमा चाहिँ मान्छेले एक्सप्लोर गर्न सकेका छैनन् है त्यति मजाले। तिम्रो अझै पनि कस्तो कस्तो जीवहरू पत्ता लगाउनै सकेका छैन साइन्टिस्टहरूले। त्यहाँ उसमा ओसियनमा भएको मिस्टेरियसहरू धेरै छन्। त्यो स्पिसिसहरू पत्ता लगाउन सकेका छैन है। ओन्ली 5.6% अफ लिभिङ स्पिसिस हेभ बिन गिभन द साइन्टिफिक नेम। अन्त ट्याक्सोनोमीको चाहिँ कोइन गरेको चाहिँ एपीडी क्यान्डोलले हो है, एपीडी क्यान्डोल। अनि सिस्टम अफ क्लासिफिकेसन, आर्टिफिसियल क्लासिफिकेसन र नेचुरल क्लासिफिकेसन दुईवटा हुन्छ है। आर्टिफिसियल क्लासिफिकेसन भनेको सुपरफिसियल क्यारेक्टरिस्टिक्स, जस्तो सुपरफिसियल भनेको ह्याबिट्याट, ह्याबिट कस्तो ह्याबिट छ त्यसको, कहाँ बस्छ। अनि एक्सटर्नल क्यारेक्टरिस्टिक्स, इन्टर्नल क्यारेक्टरिस्टिक्स होइन, त्यसको शारीरिक क्यारेक्टरिस्टिक्स होइन, इकोलोजिकल क्यारेक्टरिस्टिक्स जस्तो इकोसिस्टमवाला क्यारेक्टरिस्टिक्स हुन्छ कि। यसमा चाहिँ तिम्रो बाहिर कस्तो खालको ठाउँमा बसिरहेको छ, यो गर्मी ठाउँमा बसिरहेको छ, जाडो ठाउँमा बसिरहेको छ, अनि कस्तो खालको हेबिट छ यसको, के खान्छ, त्यो अनुसार चाहिँ यसको एक्सटर्नल क्यारेक्टरको हिसाबले चाहिँ क्लासिफिकेसन गर्यो भने आर्टिफिसियल भयो। नेचुरल भनेको चाहिँ त्यसको भित्रको स्ट्रक्चर, एनाटोमी भनेको भित्रको स्ट्रक्चर, अनि साइटोलोजी भनेको तिम्रो साइटो भनेको सेलको स्ट्रक्चर हो, यो जेनेटिक्स भयो, अनि मोर्फोलोजीहरू भयो। त्यसकोबाट चाहिँ यदि क्लासिफिकेसन गरिन्छ भने नेचुरल क्लासिफिकेसन भनिन्छ है। अनि स्पिसिसको डेफिनेसन भनेको चाहिँ स्पिसिस इज अ ग्रुप अफ सिमिलर अर्गानिजम्स विच क्यान इन्टरब्रिड फ्रिली इन नेचर टु प्रोड्युस द फर्टाइल अफस्प्रिङ। स्पिसिस भनेको चाहिँ जस्तो हामी ह्युमन बिङ एउटा स्पिसिस भयौँ क्या। अनि मङ्की अर्को स्पिसिस भयो। मङ्की र हामी लगभग एउटै जेनसमा चाहिँ पर्छौँ, तर स्पिसिस हाम्रो फरक पर्छ है। स्पिसिसमा फरक पर्छ। स्पिसिस भनेको चाहिँ एउटा ग्रुप अफ सिमिलर अर्गानिजम्स, एउटै प्रकारको अर्गानिजम्सको समूह हो। विच क्यान इन्टरब्रिड फ्रिली, जो चाहिँ एकअर्कासँग इन्टरब्रिड गर्न सक्छ इन फ्रिली इन नेचर टु प्रोड्युस फर्टाइल अफस्प्रिङ। भनेको अफस्प्रिङ बनाउनको लागि जसले चाहिँ एकअर्कासँग इन्टरब्रिड गर्न सक्छन् हो, त्यस्तो अर्गानिजम्सहरूको समूहलाई चाहिँ स्पिसिस भनिन्छ है। ह्युमन बिङ भनेको एउटा स्पिसिस भयो। अनि तिम्रो म्यामल भनेको चाहिँ फेरि स्पिसिस होइन, म्यामल भनेको तिम्रो सब क्लासमा पर्छ है। यो क्लास स्पिसिसहरू भनेको डिभिजनमा पर्छ। स्पिसिस भनेको चाहिँ एउटा समूह हो अर्गानिजम्सको विच क्यान इन्टरब्रिड फ्रिली, जुन चाहिँ एकअर्कासँग इन्टरब्रिड गर्न सक्छन् टु प्रोड्युस फर्टाइल अफस्प्रिङ। यो बुझ्यो होला। अनि ट्याक्सोनोमी हियर्ची भनेको चाहिँ सिस्टम अफ एरेन्जमेन्ट अफ ट्याक्सोनोमिक क्यारेक्टरिस्टिक्स। ट्याक्सोनोमिक क्यारेक्टरिस्टिक्स भनेको नामाकरण दिने। तिम्रो योभन्दा अगाडि हामीले अर्ग्यानिक कम्पाउन्ड्समा पढाएको थियौँ ट्याक्सोनोमी भनेर, त्यो त्यस्तै खालको ट्याक्सोनोमी हो यो ट्याक्सोनोमी हियर्ची भनेको चाहिँ। अनि यसमा चाहिँ तिम्रो स्पिसिस, जिनस, फ्यामिली, अर्डर, क्लास, डिभिजन एन्ड किङडम भनेर यसलाई डिसेन्डिङ अर्डरमा राख्छ। डिसेन्डिङ अर्डर सुरुमा किङडम आउँछ। किङडम के पर्यो, प्लान्ट पर्यो कि एनिमल पर्यो। त्यसरी डिभिजनमा त्यसपछि डिभिजन आउँछ, डिभिजनपछि क्लास आउँछ, क्लासपछि अर्डर आउँछ, अर्डरपछि यो कुन फ्यामिलीको ग्रुप हो। त्यसपछि जिनस आउँछ, जिनसपछि मात्रै स्पिसिस आउँछ क्या। तिम्रो यो हियर्चीको चाहिँ तिम्रो ट्याक्सोनोमिकल हियर्ची भनेको चाहिँ कुनै पनि स्पिसिस वा कुनै पनि जीव जन्तुको चाहिँ एकदम साइन्टिफिकल्ली त्यसलाई क्लासिफाई गरिदिने प्रक्रिया हो यो। अनि बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर, सबभन्दा सुरुमा बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पत्ता लगाउने मान्छे भनेको चाहिँ कार्लोस लियानियस हो है। अनि त्यसपछि अर्को के छ भन्दाखेरि यो सिस्टम बाइनोमियल सिस्टम अफ नोमेनक्लेचरमा चाहिँ के हुन्छ भन्दाखेरि द नेम अफ एन अर्गानिजम कन्सिस्ट अफ 2 ल्याटिन वर्ड। यसमा चाहिँ तिम्रो 2टा ल्याटिन वर्डले बनाएको हुन्छ।
एउटा जिनस अर्को स्पिसिस, यो दुईटा नाम हुन्छ है तिम्रो बाइनोमियल सिस्टम नोमेनक्लेचर अनुसार। राणा टिग्रिना भनेको के को नाम हो थाहा छ? राणा टिग्रिना। अनि प्यान्थेरा टिग्रिस टाइगर हो, यस्तो नाम चाहिँ तिम्रो बाइनोमियल सिस्टम नोमेनक्लेचरमा पर्छ है। अनि होमोस्यापियन्स साइन्टिफिक नेम अफ ह्युमन हो, त्यो साइन्टिफिक नेम चाहिँ तिम्रो बाइनोमियल नोमेनक्लेचरबाट जस्तो जस्तै गरिन्छ है। त्यसमा तिम्रो जेनस र स्पेसिसको नेमहरू राखिन्छ, जेनस र स्पेसिस। अनि इन्टरनेसनल कोर्ट अफ बोटानिकल नोमेनक्लेचर गिभ्स गाइडलाइन्स फर नोमेनक्लेचर अफ हु गिभ्स द गाइडलाइन्स फर नोमेनक्लेचर अफ प्लान्ट्स भनेर सोध्न सक्छ है। हु गिभ्स द गाइडलाइन फर नोमेनक्लेचर अफ प्लान्ट्स भन त ल। ICBN आइसिबिएन फुल नाम पुरै नेम भन पुरै। इन्टरनेसनल कोर्ट अफ बोटानिकल नोमेनक्लेचर। कोड अफ बोटानिकल नोमेनक्लेचर। तिम्रो यो ट्याक्सोनोमी हेर्चीमा अरू पनि हुन्छ है, किङडम हुन्छ, फाइलम हुन्छ, या फाइलमहरू छुट्याएको तिम्रो यसमा धेरै हुन्छ। यो ट्याक्सोनोमी हेर्ची तिम्रो क्लास 11मा हो कि 12मा गर्नुपर्छ जस्तो लाग्यो मलाई। यो क्लासिफिकेसनै गर्नुपर्छ जस्तो लागेको थियो। एक्जाममा एनिमलको नाम सोध्छ अनि त्यसपछि क्लासिफाई गर्नुपर्छ जस्तो लागेको थियो मलाई। तिम्रो जस्तो कि 11मा हो कि त 12मा हो, गर्नु चाहिँ पर्छ जस्तो लाग्यो मलाई। तिम्रो हजुर भन भन। त्यो इन्टरनेसनल कोड लेख्नुपर्छ, त्यो दुबईको त्यो सर्ट फर्म लेख्नुपर्छ न, त्यहाँ जे हुन्छ कि सी नै हुन्छ? सरी यहाँ जेड हुन्छ, सरी यहाँ जेड हुन्छ, यो मिस्टेक भयो यहाँ, टाइपिङ मिस्टेक भयो, यहाँ मिस्टेक भयो, यहाँ जेड हो, आइसिजेडएन हो, यहाँ जेड हुन्छ, म यो सच्याइदिन्छु, आइसिजेडएन हो, आइसिजेड इन्टरनेसनल कोड फर जुलोजिकल नोमेनक्लेचर हो है त्यो। तिम्रो जस्तो ह्युमन बिङको तिमीले ट्याक्सोनोमी हेर्जी गर्यो भने, किङडममा, म यो किङडम किन लेखिरहेको छैन, ठिक छ त्यही म लेख्छु। ह्युमन बिङको किङडम के हो? किङडम एनिमल हो कि प्लान्ट हो? हो एनिमेलिया, यसलाई एनिमेलिया लेखिन्छ है, एनिमेलिया। अनि ह्युमन बिङको डिभिजन चाहिँ तिम्रो कोर डाटा होला है, कोर डाटाभित्र पर्छ है, कोर डाटामा पर्छ। अनि यसको ह्युमन बिङको क्लास भनेको चाहिँ कोर डाटाभित्र म्यामलियामा पर्छ है, कोर डाटाभित्रमा म्यामलियामा पर्छ। अनि यसको अर्डर भनेको प्राइमेट्स वा प्रिमेट्स भनिन्छ है। यो तिमीलाई एक्जामको रूपमा इम्पोर्टेन्ट छैन, क्लास 11-12मा सोच जस्तो लाग्यो मलाई, यो सोध्छु जस्तै लाग्यो, खै यो चाहिँ थाहा भएन मलाई। अनि फ्यामिली भनेको चाहिँ होमिनिडै। अनि जेनस र स्पिसिस त थाहा होला। अब जेनस र स्पिसिस त थाहा होला, जेनस होमो अनि स्पिसिस स्यापियन्स हो। यो तिम्रो यसरी क्लासिफाई गरिन्छ, ह्युमन बिङको यसरी क्लासिफाई हुन्छ है, यो टिप्दा नै हुन्छ, एनिमेलिया, कोर डाटा, म्यामेलिया, प्रिमेट्स। अनि होमिनिडी भनेको होमिनिडी फ्यामिलीमा पर्छ, जिनस होमो हो, अनि स्पिसिस चाहिँ स्यापियन्स हो है। यो अर्डर र फ्यामिली हजुर यो अर्डर र फ्यामिली सर पढेको छैन जस्तो लागिरहेको छ मलाई। तिम्रो यस्तोहरू सोध्छ यो तिम्रो क्लास 11 कि क्लास 12मा छ जस्तो लाग्छ मलाई, खै मैले यो ठ्याक्कै याद चाहिँ भएन हो। यस्तो खालको तिम्रो हुन्छ। अनि तिम्रो यो चाहिँ लेख्दा भयो है, यो लेख्दा हुन्छ है, पछि काम लाग्न सक्छ, अहिले इन्ट्रान्समै काम नलागे पनि। तिम्रो यसको जेनरल रुल्स है, बाइनोमियल नोमेनक्लेचर अफ सिस्टम अफ नोमेनक्लेचरको जेनरल रुल्सहरू छ। यसमा के छ भन्दाखेरि अल द साइन्टिफिक नेम अफ अर्गानिजम्स आर युजली ल्याटिन, हेन्स दे आर रिटर्न इन इटालिक्स भनेको तिम्रो यसो स्ल्यान्टेड पारामा लेखिन्छ है यो नामहरू यसको जहिले पनि लेख्दाखेरि। अनि दिज एक्जिस्ट इन 2 पार्ट्स अफ नेम, द फर्स्ट वर्ड आइडेन्टिफाइज द जिनस, पहिलोले जिनस होमो भनेको जिनस भयो, अन्त सेकेन्डले चाहिँ स्पिसिस। यो बाइनोमियल नोमेनक्लेचर सिस्टम नोमेनक्लेचरमा चाहिँ यो जिनस र स्पिसिस मात्रै लेखिन्छ है एनिमलको। अनि त्यसपछि अर्को छ यसमा
When the names are handwritten, they are underlined or italicized if typed. टाइप गर्दाखेरि इटालिक बनाउनुपर्छ र यदि तिमीले ह्यान्ड रिटन गरेछौ भने यसलाई अन्डरलाइन गर्नै पर्छ है। तिम्रो पछि तिमीले लेख्यौ भने पनि पछि यसरी नै लेख्नुपर्छ है। त्यो याद गरिराख। यसरी नै लेख्नुपर्छ पछि। भन्नु खोज जस्तो तिमीले क्लासमा जस्तो तिमीले एक्जाममा पछि गएर होमो स्यापियन्स लेख्यौ भने यसरी होमो अनि यहाँ स्यापियन्स लेख्यौ भने चाहिँ हो यसरी यसलाई लेखिसकेपछि यहाँ अन्डरलाइन गर्नुपर्छ यसरी तिमीले क्लास त्यो लेखिसकेपछि नत्र चिनिँदैन। तिमीले यदि टाइपिङ गरिरहेको छौ भने टाइपिङ गर्दाखेरि चाहिँ यसरी यो मैले यो बोल्ड लेटरमा ल्याएको छ बोल्ड लेटर नलेखेर यसरी यसरी स्ल्यान्टेड पारामा लेख्नुपर्छ क्या। त्यो स्ल्यान्टेड भन्ने इटालिक भन्ने अप्सन हुन्छ वर्डमा र पावर पोइन्टमा त्यो इटालिकमा लेख्नुपर्छ क्या। तर तिमीले यदि ह्यान्ड रिटन लेखिरहेको छौ हातले लेखिरहेको छौ भने कपीमा लेखिरहेको छौ भने चाहिँ यसरी लेखेर अन्डरलाइन गर्नुपर्छ है नत्र यो भ्यालिड हुँदैन। बुझ्यो सर। त्यो हो। अनि उपनामहरू पनि याद राख एक दुईवटा एनिमलको इम्पोर्टेन्ट एनिमलहरूको चाहिँ के अरे यो प्यान्थेरा टिग्रिस राना टिग्रिना होमो स्यापियन्सहरू भयो हो यस्तो नामहरू चाहिँ याद राख है। यो तिम्रो एक्जाममा सोध्न सक्छ। स्नेकको थाहा छ? स्नेकको साइन्टिफिक नेम? स्नेकको साइन्टिफिक नेम सर सर्पेन्टिना। सर्पेन्टिना हो त्यस्तो सोध्न सक्छ। त्यो एकदम इम्पोर्टेन्टहरू चाहिँ पढेर धेरै पढ्नु परेन। अब तिम्रो अरू हाउस फ्लाईहरूको एक दुईवटा सोध्न सक्छ। यो अलिक गाह्रो हुन्छ। म्युस्का डोमेस्टिका भन्ने रहेछ यसको यो सोध्न सक्छ। यस्तो चाहिँ हेर है त यो हेर्नुपर्छ यस्तोहरू। अनि बर्ड्सलाई के भन्छ थाहा साइन्टिफिक नेममा? बर्ड्सलाई मात्रै बर्ड्सलाई एप्स भन्छ है। एबिइएस एप्स। बर्ड्सलाई एप्स भन्छ साइन्टिफिकल्ली। अनि तिम्रो यसमा त नेम अफ जिनस स्टार्ट्स अनि यो पनि याद राख्नुपर्छ तिमीले नेम गर्दाखेरि। द नेम अफ जिनसको नेम चाहिँ इट स्टार्ट्स विथ अ क्यापिटल लेटर एन्ड द नेम अफ स्पिसिस स्टार्ट विथ स्मल लेटर। यहाँ मिस्टेक भयो मेरो देख्यो तिम्रो यो मिस्टेक भयो। यहाँ तिम्रो जिनसको चाहिँ क्यापिटल हुनुपर्छ अनि यो सरी यो तिम्रो जिनसको क्यापिटल अनि तिम्रो स्पिसिसको चाहिँ स्मल हुनुपर्छ। अनि जहिले पनि म्याक्सिमम 12 वर्ड हुनुपर्छ मिनिमम 3टा वर्ड मात्र अलाउ हुन्छ। यसमा कतिवटा वर्ड छ? 4 अनि यो 7 होला। 4 7 11 वर्ड छ है। टोटल 12वटा वर्ड मात्र अलाउ हुन्छ है नोमेनक्लेचरमा। यस्तो नियमहरू एक्जाममा सोध्न सक्छ। जस्तो इन बाइनोमियल नोमेनक्लेचर सिस्टम हाउ मेनी वर्ड्स आर अलाउड भनेर सोधेर अप्सन दिन सक्छ 9 10 11 12 भनेर। म्याक्सिमम 12 भने चाहिँ टिक 12 हान्नु पर्यो। अनि यो अरूमा ल्याटिन वर्डहरूमा जस्तो यो बाइनोमियल सिस्टम नोमेनक्लेचर गर्दाखेरि चाहिँ यदि तिमीले ह्यान्ड रिटन गरिरहेको छौ भने कसरी गर्ने भनेर सोध्नु अप्सन दिन सक्छ। यो इन्टरनेसनल कोड अफ बोटानिकल नोमेनक्लेचरले के गर्छ अनि आइसिबिएन आइसिजेडिएनले के गर्छ त्यो पनि सोध्न सक्छ है तिम्रो। यो चाहिँ अनि यसरी जान्छ है। सुरुमा एनिमल किङडम, फाइलम कोडेट्स, क्लास म्यामल्स, अर्डर प्राइमेट्स, फ्यामिली होमिड्स, जिनस होमो अनि स्पेसिस स्यापियन्स। यहाँ पनि यसले मिस्टेक गराएको छ। यो तिम्रो स्मल हुनुपर्छ भने चाहिँ नेममा हो। यसरी गरिन्छ यो क्लासिफिकेसन यसरी हुन्छ। ट्याक्सोनोमी लेख्ने तरिका यसरी हो। यो होइन यो चाहिँ हो तरिका। सुरुमा किङडम लेख्ने एनिमल, फाइलम कोडेट्स, क्लास म्यामल्स, अर्डर प्राइमेट्स, फ्यामिली होमिड्स, जिनस होमो अनि स्पिसिस स्यापियन्स हो। यसरी चाहिँ तिम्रो ट्याक्सोनोमी लेखिन्छ। अनि तिम्रो 2 किङडम सिस्टम अफ क्लासिफिकेसन थियो। सुरुमा क्लासिफिकेसनको तिम्रो सिस्टममा सुरुमा चाहिँ 2 किङडम सिस्टम चाहिँ आएको थियो। त्यो 2 किङडम सिस्टम चाहिँ कार्लोस लिनायसले पत्ता गरेको थियो, उसले निकालेको थियो। अनि त्यो 2 किङडम सिस्टममा चाहिँ के हुन्थ्यो भन्दाखेरि सुरुमा चाहिँ कार्लोस लिनायस डिभाइडेड इन्टु 2 किङडम्स प्लान्ट एन्ड एनिमल किङडम। दिस सिस्टम वाज बेस्ड अन द क्यारेक्टरिस्टिक्स अफ एनिमल्स एन्ड प्लान्ट। प्लान्ट र एनिमलको सामान्य क्यारेक्टरिस्टिक्स वा उनीहरूको स्वभाव अनुसार चाहिँ डिभिजन गरिएको थियो। अनि प्लान्ट किङडमलाई र एनिमल किङडमलाई के आधारमा डिभाइड गर्यो भन्दाखेरि चाहिँ यो अर्गानिजम चाहिँ अटोट्रोपिक हुन्छ भनेर चाहिँ प्लान्ट जो अर्गानिजम अटोट्रोपिक छ त्यो प्लान्टमा पर्यो, जो हेटेरोट्रोपिक छ त्यो एनिमलमा पर्यो। हेटेरोट्रोपिक र अटोट्रोपिक भनेको के हो? आफैले खाना बनाउने नबनाउने हो। आफैले खाना बनाउने अनि नबनाउने। आफैले खाना बनाउने अटोट्रोपिक, आफैले खाना नबनाउने हेटेरोट्रोपिक हो है। अनि तिम्रो अर्को यसले के डिभिजन गरिदियो भन्दाखेरि दे हेभ सेलोजिक सेल वाल। जसको सेलमा सेलवाल छ त्यो प्लान्ट, जसको सेलमा सेलवाल छैन त्यो एनिमल भनिदियो। अनि जसले चाहिँ लोकोमोसन भनेको हिँड्ने, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अर्गानिजम्सलाई एनिमल भनिदियो। अनि त्यसपछि जोसँग हाई सेन्सिटिभ छ
जोसँग नर्भस सिस्टम छ वा हाइली सेन्सिटिभ छ। हाइली सेन्सिटिभ भनेको त्यसलाई तिमीले केही अट्याक गर्यो, त्यसलाई तिमीले स्टिमुलाई दियो भने त्यसले रियाक्सन दिन्छ। स्टिमुलाई एन्ड रियाक्सन चाहिँ छ क्लास 10 मा कि छैन? स्टिमुलाई एन्ड रियाक्सन यो स्टिमुलाई र रियाक्सन छ तिम्रो प्लान्ट किङडममा चाहिँ फेरि एउटामा चाहिँ हुन्छ नि। ए त्यो त हाम्रो पालिमा त मजाले थियो क्लास 10 मा त स्टिमुलाईको टाइप्सहरू के थियो त्यो हेर्नुपर्छ मैले। स्टिमुलाईको टाइप्सहरू थियो अनि तिम्रो यो प्लान्टको चाहिँ टचमिनट प्लान्टको लागि के नाम भनिन्छ त्यसले मात्रै प्लान्टमा चाहिँ तिम्रो मजाले देखाउँछ भनेर पनि थियो। तिमीहरूले त्यहाँ थियो कि थिएन तिमीहरूकोमा? अब डेफिनेसन मात्र छ हाम्रोमा। भनेपछि पुरै घटाइदिएको रहेछ क्लास 10 मा त। रमाइलो रहेछ त। देयर रिजर्भ फुड मेटेरियल तिम्रो यसको रिजर्भ फुड मेटेरियल स्टार्च सेन्ट्रोमियरमा हुन्छ भनिदियो। यसको भ्याक्युल लाज हुन्छ भनेर भन्यो उसले। त्यो जमाना पनि सेलको स्टडी सेलको बेसिसमा प्लान्ट किङडम र एनिमल किङडमलाई डिभिजन गरेको छ है उसले। कार्लोस लियानियसले टु किङडम सिस्टम गर्दाखेरि प्रायः जसो सेलको स्ट्रक्चरको बारेमा चाहिँ उसले डिभिजन गरेर भनेको छ है। अब तिम्रो यो टु किङडम सिस्टममा चाहिँ के सर्ट कमिङ्स आयो भन्दाखेरि के गल्ती भयो, यसले के छुट्यायो भन्दाखेरि अब ब्याक्टेरियाको सेलले सेल वाल गर्छ। ब्याक्टेरियाको सेलसँग सेल वाल पनि छ तर यो हेटेरोट्रोपिक पनि हो। अब यसले के भनेको छ फेरि यो कार्लोस लियानियसले भन्दाखेरि हेटेरोट्रोपिक भएको सबै एनिमल हो, अटोट्रोपिक भएको सबै प्लान्ट हो भन्यो। अनि अर्को के भन्थ्यो, सेल वाल भएको सबै प्लान्ट हो, सेल वाल नभएको सबै एनिमल हो भन्थ्यो। तर यो ब्याक्टेरियाले त सेल वाल पनि छ, सेल वाल भएपछि यो प्लान्ट भयो। अनि फेरि हेटेरोट्रोपिक हो, यो फेरि हेटेरोट्रोपिक भएपछि एनिमल भयो। अब यो प्लान्ट हो कि एनिमल हो यसले दुईटै क्यारेक्टरिस्टिक सो गरिदियो। यो कुन हो भनेर कार्लोस लियानियसले डिभिजन गर्न सकेन ब्याक्टेरियालाई। अनि द बडी अफ फङ्गी इज हाइली ब्रान्च एन्ड सेल हेज सेल वाल बट दे आर हेटेरोट्रोपिक। फङ्गाईको नि सेम कन्डिसन आयो, फङ्गाईले पनि सेल वाल हुन्छ तर यो हेटेरोट्रोपिक हो र यसले स्टोर फुड चाहिँ ग्लाइकोजेनमा गर्छ। यो पनि एक्जाममा सोध्न सक्छ है। फङ्गाई स्टोर्स फुड इन फर्म अफ ग्लाइकोजेन। इन फर्म अफ भनेर अप्सन दिन्छ, ग्लाइकोजेनमा टिकानुपर्छ है। हेन्स दे सो बोथ प्लान्ट एन्ड एनिमल लाइक क्यारेक्टरिस्टिक्स। यसको मेन डिफेक्ट वा यसको मेन प्रब्लम चाहिँ के हो भन्दा दुईवटा किङडम डिभिजन गर्दाखेरि कुनै अर्गानिजम्सले चाहिँ प्लान्ट र एनिमल दुइटैको क्यारेक्टरिस्टिक सो गर्थ्यो र त्यो चाहिँ तिम्रो ब्याक्टेरिया र फङ्गाईले गर्यो। तिम्रो यो प्रोटोजोवन भन्ने फेरि के छ, प्रोटोजोवन नेम्ड युग्लिना, अ काइन्ड अफ प्रोटोजोवन एउटा प्रोटोजोवन युग्लिना भन्नेले चाहिँ के सो गर्थ्यो भन्दा उसँग क्लोरोफिल पनि छ तर उसले लोकोमोसन पनि गर्छ। उसँग क्लोरोफिल पनि थियो तर ऊ हिँड्थ्यो पनि, लोकोमोसन भनेको एक ठाउँबाट अर्को ठाउँ हिँड्ने काम पनि गर्थ्यो। र इट सोज बोथ प्लान्ट एन्ड एनिमल लाइक क्यारेक्टरिस्टिक्स। यसको मेन समस्या त्यही हो, ब्याक्टेरिया फङ्गाई र प्रोटोजोन्सले चाहिँ प्लान्ट र एनिमलको दुईटै क्यारेक्टरिस्टिक्स सो गर्ने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ तिम्रो कुन चाहिँ यसलाई प्लान्टमा राख्ने कि एनिमलमा राख्ने चिन्न सकिएन। त्यही हो यो युग्लेनाले चाहिँ विच अर्गानिजम्स कन्टेन्स क्लोरोफिल एन्ड सोज लोकोमोसन भन्ने एक्जाममा सोध्न सक्छ है, यो पनि याद राख। विच एनिमल कन्टेन्स क्लोरोफिल एन्ड सोज लोकोमोसन भनेर सोध्यो नि, युग्लेना हो है। अनि त्यसपछि 5 किङडम सिस्टम चाहिँ उसले पत्ता लाग्यो है, आरएच व्हिटट्याकरले चाहिँ 5 किङडम सिस्टम पत्ता लाग्यो। उसले 5 किङडम सिस्टमलाई एउटा किङडमलाई मोनेरा भन्दियो, अर्को किङडम भनेको प्रोटिस्टा, मोनेरा भनेको ब्याक्टेरियाको ग्रुप भयो, प्रोटिस्टा भनेको प्रोटोजोवन्स भयो, त्यही युग्लेना, भोल्वक्स, प्यारामेसियम, एमोइबा भनेको यो सब प्रोटोजोवामा पर्यो। अनि फङ्गाई भनेको इस्ट, मसरुम भनेको फङ्गाई भयो, फङ्गाई भनेको अरूसँग निर्भर हुनेलाई फङ्गाई, प्रोटोजोवा भनेको अरूसँग निर्भर हुन्छ यिनीहरू। फङ्गाई चाहिँ तिम्रो अरूसँग निर्भर हुने जीवलाई फङ्गाई भनिन्छ। तिम्रो क्लास 10 मा थियो जस्तो लाग्छ मलाई, तिमीहरूकोमा थियो कि थिएन मसरुम भन्ने च्याप्टरमा? फङ्गाईमा मसरुम भन्ने मजाले पढ्नुपर्छ जस्तो लागेको थियो। अहिलेको बुकमा फङ्गाईको त्यो मसरुमको बारेमा पढ्नु पर्दैन? यो त्यो त थियो, यो फङ्गाई बारेमा पढायो हो हामीले, यो क्लास 10 नै पढेको मैले। मसरुमको पुरै एउटा च्याप्टरै हुन्थ्यो, मसरुमको क्यारेक्टरिस्टिक्सहरू के बारेमा हुन्थ्यो। पछि तिमीहरूको निकै कोर्स पुरै चेन्ज गरे रहेछ यसपालि, त्यो कहिलेदेखि हो। मोनेरा, प्रोटिस्टा, यो फङ्गाईको त तिम्रो क्लास 10 नै पढ्नु पर्थ्यो, अनि क्लास 10 मै रहेनछ यो। तिमीलाई इन्ट्रान्समा झन् गाह्रो पर्ने पऱ्यो, इन्ट्रान्समा सोध्ने होला फेरि तिम्रो त्यहाँ नदिए पनि। फेरि किङडम एनिमेलिया, एनिमलमा पर्नेलाई एनिमल, यो उसले चाहिँ एनिमल र प्लान्ट मात्र थियो पहिला। उसले एनिमल र प्लान्टको साथसाथै यो तिनटाले जुन बेग्ला बेग्लै क्यारेक्टरिस्टिक्स देखायो, ब्याक्टेरियाले अघि जुन तिम्रो दुईवटा क्यारेक्टरिस्टिक्स बेग्ला बेग्लै देखायो, एउटा सेलवाल हुने अनि त्यसपछि सेलवाल हुने, तर यसमा चाहिँ हेटेरोट्रोपिक हुने भएर ब्याक्टेरियालाई अर्कै डिभिजन हानिदियो। अनि फङ्गाईमा तिम्रो यो फङ्गाईले चाहिँ यसको हाइली ब्रान्च स्ट्रक्चर हुन्छ
तर यो तिम्रो हेटेरोट्रोपिक हुन्छ भनेर फङ्गाईलाई आफ्नै डिभिजन किङडम राखिदियो अनि प्रोटिस्टाको आफ्नै डिभिजन राखिदियो। उसले केही गरेको होइन है, उसले मात्र त्यो जुन 3टा फरक आएको थियो अघि हाम्रो उसले कार्लोस लियानियसले जुन 3टा पत्ता लगाउन सकेन हो, त्यो 3टालाई चाहिँ बेग्लै बेग्लै किङडम मात्र बनाइदिएको है आरएस भिट्याकरले। अरू गर्न चाहिँ केही गरे होइन उसले 3टा डिभिजन किङडमको डिभिजन गरे हो। यो किङडम 9 मा छ सर। मोनेरा प्रोटिस्टा फङ्गाई छ 9 मा। हजुर छ सर। अनि यसको बारेमा मजाले लेखेको छ। मजाले त लेखेको छैन तर अलिअलि लाइन टच गरेको छ सर, धेरै गरेको छैन। ए त्यसो त सोध्छ, त्यसो एक्जाममा सोधिहाल्छ। 9 मात्र छ, 9 मा टाइप छ जस्तो मात्र। ठिक छ ल। तिम्रो मोनेरामा चाहिँ युनिसेलुलर, माइक्रोस्कोपिक र प्रोकार्योटिक अर्गानिजम्स हुन्छ है। युनिसेलुलर भनेको एउटा त सेल भएको, माइक्रोस्कोपिक भनेको एकदम सानो माइक्रोस्कोपले देख्न सकिने, अनि प्रोकार्योटिक भनेको फल्स न्युक्लियस भएको। अनि यसको चाहिँ वेल डिफाइन्ड न्युक्लियस हुँदैन। प्रोकार्योटिक भनेको विच डजन्ट कन्टेन अ वेल डिफाइन्ड न्युक्लियस हो है। न्युक्लियस एब्सेन्टै चाहिँ भन्नु मिल्दैन, तिम्रो वेल डिफाइन्ड न्युक्लियस हुँदैन भन्नु खोजेको है। द न्युक्लियर मेटेरियल इज फ्रीली फाउन्ड इन साइटोप्लाजम। न्युक्लियर मेटेरियल चाहिँ कुनै पनि न्युक्लियर मेम्ब्रेनले कभर गरेको हुँदैन, साइटोप्लाजमभित्र जता पनि पाउन सकिन्छ, फ्रीली फाउन्ड हुन्छ भनेको। अनि तिम्रो दे ल्याक वेल डेभलप सेल अर्ग्यानिल्स। अनि दे मे बी अटोट्रोपिक अर हेटोट्रोपिक। ब्याक्टेरिया र साइनोब्याक्टेरिया पर्छ। साइनोब्याक्टेरिया चाहिँ अटोट्रोपिक हो है, साइनोब्याक्टेरिया चाहिँ अटोट्रोपिक हुनुपर्छ, त्यही हो। अनि किङडम प्रोटिस्टा यो 3टामा फरक हेर्दै जाऊ है, के फरक रहेछ हेर है। दिस किङडम इन्क्लुड्स अल युनिसेलुलर। प्रोटिस्टा युनिसेलुलर हो, मोनेरा पनि युनिसेलुलर, तर मोनेरा प्रोकार्योटिक हुन्छ, प्रोटिस्टा युकार्योटिक हुन्छ है। अनि यो तिम्रो अटोट्रोपिक हेर्दा दुइटै हुन्छ। यो दुइटाको मेन फरक भनेको यो प्रोकार्योटिक हुन्छ, यो युकार्योटिक हुन्छ। प्रोकार्योटिक भनेको फल्स न्युक्लियस भएको, युकार्योटिक भनेको ट्रु न्युक्लियस भएको। यति नै हो फरक। अनि तिम्रो द सेल वाल कन्टेन्स वेल डिफाइन्ड न्युक्लियस। सेल वालसँग न्युक्लियस हुन्छ, त्यो पनि वेल डिफाइन्ड न्युक्लियस भनेको राम्रो स्टेजको न्युक्लियस हुन्छ, पुरै डेभलप भइसकेको न्युक्लियस हुन्छ यसमा। अनि तिम्रो यसमा चाहिँ अल द भाइटल एक्टिभिटिज आर पर्फर्म बाई सिङ्गल सेल। युनिसेलुलर हो, त्यही भएर एउटै सेलले चाहिँ सबै काम गर्छ यसमा चाहिँ यो युनिसेलुलर थियो, तर युनिसेलुलर न्युक्लियस चाहिँ प्रपर थिएन, त्यही भएर यसले न्युक्लियस प्रपर नभएपछि यसको सेलले चाहिँ खासै प्रोटिस्टा जस्तो राम्रो काम गर्दैन। यो तिम्रो इभोल्युसन भएको भन्न मिल्छ है। सबभन्दा सुरुमा पाएको लिभिङ अर्गानिजम्स भनेको साइनोब्याक्टेरिया हो है, यो पनि याद राख। यो वर्ल्डमा सबभन्दा सुरुमा कुनै पनि लिभिङ अर्गानिजम्स पत्ता लागेको भनेको साइनोब्याक्टेरिया हो है। सबभन्दा यो चाहिँ तिम्रो कसरी पत्ता लाग्यो भन्दाखेरि तिम्रो यो फोसिल्सहरू हुन्छ नि, फोसिल्सहरू पढेको पढेन क्लास 10मा? छ जस्तो लाग्यो फोसिल्सहरू छ होइन। फोसिल्सको तिम्रो फोसिल्समा कसरी एज पत्ता लगाउने भनेर पनि छ हो क्लास 10मा? कार्बन डेटिङ भन्ने, कार्बन डेटिङ भन्छ कतिमा रहेछ त? कार्बन डेटिङ 11मा हो, 10मै जस्तो लागेको थियो। कार्बन डेटिङ भन्ने पनि हुन्छ। कार्बन डेटिङ भनेको चाहिँ तिम्रो त्यो कुनै पनि फोसिल्समा कार्बनको मात्रा कति छ भनेर थाहा पायो भने तिमीले त्यो अर्गानिजम चाहिँ कति वर्ष पुरानो भनेर थाहा हुन्छ है। फोसिल्समा कसरी एज फाइन्ड गर्ने भने एक्जाममा सोध्न सक्छ है। फोसिल्सबाट चाहिँ तिमीले कसरी लिभिङ अर्गानिजम्स कति वर्ष पुरानो हो भनेर कसरी थाहा पाउँछन् भनेर सोध्यो भने यो फोसिल्समा लिभिङ अर्गानिजम्सको कति वर्ष पुरानो थाहा पाउने भनेको मेन कारण भनेको कार्बन डेटिङ हो है। कार्बन डेटिङ भनेको कार्बनको मात्रा कति छ त्यो लिभिङ अर्गानिजम्समा, कार्बनको त्यो फोसिल्समा पाइएको लिभिङ अर्गानिजम्समा कार्बनको मात्रा कति छ। यदि कार्बनको मात्रा एकदम कम छ भने एकदम पुरानो भयो, यदि कार्बनको मात्रा अलिक बढी छ भने भर्खरको लिभिङ अर्गानिजम्सको फोसिल बनायो भनेर थाहा हुन्छ है। अनि तिम्रो फोसिल्सबाट पत्ता लाग्यो। अनि तिम्रो सबभन्दा सुरुको फर्स्ट लिभिङ अर्गानिजम्स चाहिँ तिम्रो साइनोब्याक्टेरिया हो है। अनि साइनोब्याक्टेरिया तिम्रो फर्स्ट लिभिङ अर्गानिजम्स हो। अनि यो चाहिँ तिम्रो उसमा पाइएको थियो, जमिनमा पाइएको थिएन, यो तिम्रो ओसियनमा पाइएको थियो है। यो चाहिँ तिमीले याद राख्नुपर्छ है। फर्स्ट अर्गानिजम अन अर्थ साइनोब्याक्टेरिया हो है। यो साइनोब्याक्टेरिया नै हो, तिम्रो साइनोब्याक्टेरिया हो। अनि यो चाहिँ तिम्रो वाटरमा पाइएको थियो। तिम्रो यो इभोल्युसनको टर्म्स पनि जान सक्छ है। सबभन्दा सुरुमा मोनेरा आयो, मोनेरा डेभलप विकसित हुँदै हुँदै यसको तिम्रो म्युटेसन हुँदै हुँदै प्रोटिस्टा आयो, प्रोटिस्टाबाट डेभलप हुँदै फङ्गी आयो, फङ्गीबाट प्लान्ट र एनिमल बिस्तारै बिस्तारै आएको है। इभोल्युसन पनि यसरी नै भएको भनेर मिल्छ यहीँबाट। तिम्रो प्रोटिस्टाको एक्जाम्पल भनेको युग्लेना, प्यारामेसियम छ क्लास 10मा छ जस्तो लाग्यो, छ। भाइरस भन्ने चाहिँ छ होला, 9मा। सर भाइरस पनि पुरानै, यो भाइरस पनि क्लास 10मा छैन अहिले? ए भाइरस थियो नि पहिला एउटा
के एउटा कुन अर्गानिजम्स थियो भाइरसमा त्यसको फिगर पनि आउँथ्यो। ब्याक्टेरियोफेज भन्नेको फिगर पनि आउँथ्यो। ब्याक्टेरियोफेज चाहिँ भाइरस हो ब्याक्टेरिया होइन भनेर पनि सोध्थ्यो एक्जाममा। भनेपछि तिमीहरूको त लास्टै कोर्स चेन्ज भएको रहेछ। तिम्रो भाइरस भन्ने च्याप्टर पनि थियो क्लास 10 मा। के चाहिँ राखेको रहेछ तिम्रो सबै कोर्स निकालिदिएर भने। तिम्रो झन् क्लास 10 मा त झन् बढी एड गर्नुपर्ने क्लास 11 मा सजिलो होस् भनेर झन् सबै हटाइदिएको चाहिँ रहेछ। अनि क्लास 11 मा झन् गाह्रो परिहाल्यो नि। अनि मोनेरा र प्रोटिस्टाको फरक के छ? मोनेरा र प्रोटिस्टामा के फरक रहेछ? न्युक्लियस डेभलप हुँदैन यसमा हुन्छ। न्युक्लियस मोनेरामा डेभलप हुन्छ, प्रोटिस्टामा न्युक्लियस डेभलप हुँदैन। एक्जाम्पलहरू सम्झिराख है। मोनेराको ब्याक्टेरिया साइनोब्याक्टेरिया एकदममा सोध्न सक्छ। व्हाट आर द एक्जाम्पल्स अफ किङडम, व्हाट आर द अर्गानिजम्स द्याट लाई अन किङडम मोनेरा भनेर एक्जाम्पल ब्याक्टेरिया साइनोब्याक्टेरिया भोलबक्स प्यारामाइसियम म्युकर मसरुम भनेर अप्सनमा सोध्न सक्छ है। अनि त्यसरी ब्याक्टेरिया साइनोब्याक्टेरिया चाहिँ मोनेरामा पर्छ। मोनेरा भनेको सबभन्दा सुरुमा आएको अर्गानिजम्सहरू मोनेरामा, ब्याक्टेरियाहरू मोनेरामा पर्यो। प्रोटिस्टामा तिम्रो प्रोटोजोन्सहरू पर्छ। प्रोटोजोन्समा प्यारामाइसियम, एमोइभा, भोलबक्स, युग्लेना पर्छ। फङ्गीमा इस्ट, म्युकर मसरुमहरू पर्छ भनेर सम्झिनु पर्यो है। किङडम फङ्गाईमा चाहिँ के हुन्छ भन्दा दिस किङडम इन्क्लुड्स अल द मल्टिसेलुलर। अब तिम्रो फङ्गाईमा आइसकेपछि मात्रै मल्टिसेलुलर भएको छ है। मोनेरा र प्रोटिस्टासम्म कन्डिसनमा चाहिँ युनिसेलुलरै थियो, एउटै सेलले सबै काम गरिरहेको थियो सेलमा। तर जब फङ्गाईमा आयो, फङ्गाईमा आइसकेपछि चाहिँ मल्टिसेलुलर स्ट्रक्चर आउन थाल्यो। तिम्रो कुनै कुनै चाहिँ युनिसेलुलर हुन्छ तर प्रायः जसो मल्टिसेलुलर युकारियोटिक अर्गानिजम्स हुन्छ। तिम्रो यो दुईटा कन्डिसनमा चाहिँ अटोट्रोपिक पनि थियो। दे मे बी अटोट्रोपिक, दे मे बी अटोट्रोपिक। कुनै कुनै अटोट्रोपिक थियो तर यसमा आइसकेपछि पुरै हेटरोट्रोपिक। तिम्रो यो चाहिँ अब फङ्गाई चाहिँ ग्रोज एन्ड डिकेइङ अर्ग्यानिक म्याटर। तिम्रो मसरुमहरूको पढाएको छौ वा देखाएको छौ भने थाहा हुन्छ। डिकेइङ अर्ग्यानिक म्याटरमा पाउँछ यो। अनि एक अक्लोरोफाइलस भनेको क्लोरोफिल नभएको। अनि ब्रान्च बडीको ब्रान्च भनेको धेरै हाँगा भएको बडी हुन्छ यसको। अनि यसमा लोकोमोसन हुँदैन। अनि यसमा सेलवाल इज मेड अप अफ चिटिन, यो त याद छ नि। फङ्गाईमा सेलवाल केले बन्छ अनि उसमा ब्याक्टेरियामा सेलवाल केले बन्छ भनेर भने नि मैले। त्यहाँ छ फङ्गीको चिटिन थियो। अनि ब्याक्टेरियाको अर्को के थियो त्यसमा? ब्याक्टेरियाको नि हेर है, ब्याक्टेरियाको फङ्गाईको त्यहाँ छ। फङ्गाई ब्याक्टेरियाको सेलवाल केले बनेको भनेर मैले त्यहाँ लेखाएको छ, त्यो नोट गरेर हेर है। अनि यसको एक्जाम्पल भनेको इस्ट, म्युकर र मसरुम हो। र फङ्गाई र यो दुईटा माथिकोमा के फरक रहेछ मोनेरा र प्रोटिस्टामा? सर फङ्गीको सर चिटिनले बनेको छ अनि सर त्यसको ब्याक्टेरियाको सर पेप्टिडोग्लाइकोजन छ। पेप्टिडोग्लाइकोजनबाट बने हुन्छ सेलवाल, त्यो ठिक छ। तिम्रो अरू के फरक छ? सिम्पल फरक छ नि यसमा। प्रोटिस्टा र मोनेरा अनि फङ्गीमा के फरक छ हेर त, मेन फरकहरू। सर यो मल्टिसेलुलर हो, सर फङ्गी हुने सर युनिसेलुलर हो। मल्टिसेलुलर युनिसेलुलर हो। अनि तिम्रो मोनेरा र प्रोटिस्टा चाहिँ अटोट्रोपिक पनि हुन्थ्यो। मोनेरा र प्रोटिस्टा चाहिँ अटोट्रोपिक पनि हुन्थ्यो। तर तिम्रो फङ्गाईमा आइसकेपछि चाहिँ फङ्गाई चाहिँ पुरै हेटेरोट्रोपिक हो है। पुरै हेटेरोट्रोपिक भनेको पुरै अरूमा डिपेन्ड हुन्छ, आफूले खाना बनाउँदैन, त्यो हुन्छ। त्यही भएर यो फङ्गाई, मोनेरा, प्रोटिस्टाको एक्जाममा सोध्न सक्छ। किनभने यो खासै एनिमल र प्लान्टको त तिमीहरूले जेनरल कन्सेप्टबाट लेखिहाल्छौ। यो मोनेरा, प्रोटिस्टा, फङ्गाई चाहिँ तिमीले देखेको नि हुँदैन अनि खासै पढेको नि हुँदैन। त्यही भएर अलिक के हो भने झुकिन्छ। यसको मेन क्यारेक्टरिस्टिक चाहिँ सम्झ है। मोनेराको युनिसेलुलर माइक्रोस्कोपिक हो, प्रोकार्योटिक हुन्छ। यसको सेलवाल डेभलप भएको हुँदैन, यसको न्युक्लियस डेभलप भएको हुँदैन। प्रोटिस्टाको फेरि सेम हो, यसको माथिको जस्तै हुन्छ, युनिसेलुलर माइक्रोस्कोपिक, तर यसको युकारियोटिक हुन्छ। तिम्रो यो हेटेरोट्रोपिक, अटोट्रोपिक र हेटेरोट्रोपिक हो। अनि भाइरस पढेको छैनौ भने भाइरस चाहिँ कुनमा पर्छ थाहा छ? मोनेरा, प्रोटिस्टा, फङ्गाई, एनिमल, प्लान्ट। थाहा छ कसैलाई भाइरस? प्रोटिस्टा होइन, प्रोटिस्टा होइन। ल फङ्गीमा पर्छ, फङ्गी पनि होइन, मोनेरा नि होइन, एनिमल नि होइन, एनिमल नि होइन, प्लान्ट नि होइन। भाइरस भनेको बायोलोजिकल पजल हो है। विच इज नोन एज बायोलोजिकल पजल भनेर सोध्यो नि भाइरस है। भाइरस इज नोन एज बायोलोजिकल पजल। भाइरस चाहिँ बायोलोजिकल पजल भनेर चिनिन्छ है। यो चाहिँ तिमीले नोट गरिराख्दा हुन्छ। बायोलोजिकल पजल हो। भाइरसलाई किन बायोलोजिकल पजल भनिन्छ भन्दाखेरि तिम्रो यो भाइरस चाहिँ दुईटै लिभिङ थिङ र नन लिभिङ थिङ दुईटै हुन्छ क्या। तिम्रो जब भाइरसले कुनै होस्ट सेल पाउँछ तब यो लिभिङ थिङ हुन्छ।
तर जब यसले होस्टेल पाउँदैन तब यो नन लिभिङ थिङ हुन्छ। भन्नुको अर्थ यदि भाइरस तिम्रो शरीरमा पस्यो र तिम्रो सेलमा गएर भाइरस बस्यो भने यो लिभिङ थिङ हुन्छ। तर यदि भाइरस तिम्रो शरीरमा छैन र यो सामान्य जमिनतिर छ भाइरस भने त्यो नन लिभिङ थिङ हुन्छ क्या। तिमीले यदि भाइरसलाई ल्याबमा गएर एक्सपेरिमेन्ट गर्यो भने भाइरसले तिम्रो कुनै पनि लिभिङ थिङ जस्तो क्यारेक्टरिस्टिक सोने गर्दैन। त्यो पुरै तिमीले भाँच्न नि मिल्छ भाइरसलाई भनेर त्यहाँ भने हुन्छ, क्लास 10 को बुकमा भनेको हुन्छ। तिम्रो त्यो भाइरस चाहिँ आउटसाइड द होस्ट सेल नन लिभिङ थिङ हुन्छ, इनसाइड द होस्ट सेल लिभिङ थिङ हुन्छ। त्यही भएर चाहिँ भाइरसलाई चाहिँ बायोलोजिकल पजल भनिन्छ र भाइरसको चाहिँ यो चाहिँ तिम्रो कुनै पनि किङडममा पर्दैन है। यो भाइरस चाहिँ यसको सर्ट कमिङ हो भन्दा हुन्छ। 5 किङडम सिस्टमको नि सर्ट कमिङ छ, भाइरस पर्छ। त्यही भएर भाइरसको डिभिजन चाहिँ तिमीले ध्यान दिएर हेर्नेछौ। भाइरस भनेको बायोलोजिकल पजल है। यो त सोध्छ इन्ट्रेन्समा यस्तो क्वेसन चाहिँ तिम्रो यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्टै हो भनौँ ल। भाइरस इज नोन एज बायोलोजिकल पजल। बायोलोजिकल पजल र कनेक्टिङ लिङ्क्समा के फरक छ? हजुर के भन्यो? बायोलोजिकल पजल र कनेक्टिङ लिङ्क्समा कनेक्टिङ लिङ्क्स भनेको लिभिङ थिङदेखि नन लिभिङ थिङ बिचको भएकोले गर्दाखेरि यो दुइटालाई कनेक्ट गर्छ भन्न खोजेर कनेक्टिङ लिङ्क्स भनेको। तिम्रो बायोलोजिकल पजल भनेको चाहिँ बायोलोजिकली पजल छ क्या। तिम्रो यो कुनै पनि किङडममा परेको छैन, कुनै पनि किङडम नपरेपछि यो बायोलोजिकली पजल भनेको बायोलोजिकल हिस्ट्रीमा चाहिँ यसरी यो तिम्रो कुनमा पर्छ भनेर नथाहा परे गर्दाखेरि चाहिँ बायोलोजिकल पजल भने हो। तिम्रो कनेक्टिङ लिङ्क्स भनेको चाहिँ लिभिङ थिङ र नन लिभिङ थिङ दुइटै भएकोले गर्दाखेरि दुइटालाई कनेक्ट गर्छ भनेको टर्म्समा चाहिँ कनेक्टिङ लिङ्क्स भनिएको हो। त्यसमा दुइटामा लिङ्क चाहिँ छ जस्तो छैन है। बायोलोजिकल पजल भनेको बायोलोजिकली यो तिम्रो क्यारेक्टरिस्टिक्स बायोलोजीमा सबैको क्यारेक्टरिस्टिक देखाउने भएर बायोलोजिकल पजल भनियो यो। अनि तिम्रो कनेक्टिङ लिङ्क्स भनेको चाहिँ लिभिङ थिङ र नन लिभिङ थिङ दुइटामा परेकाले गर्दा कनेक्टिङ लिङ्क्स भनिएको क्या। बुझ्यो? हुन्छ कनेक्टिङ लिङ्क्स अनि बोथ अनि यो के अरे बायोलोजिकल पजल अनि नन भनेर दिएको हुन्छ। त्यसमा बोथमा लाउने? बोथमा लाउनुपर्छ, किनभने भाइरस दुइटै हो। कनेक्टिङ लिङ्क्स पनि हो अनि बायोलोजिकल पजल पनि हो, दुइटै हो। भाइरस चाहिँ बायोलोजिकली पजल पनि छ अनि तिम्रो कनेक्टिङ लिङ्क्स पनि हो। अनि त्यो दुइटै लिभिङ थिङ नन लिभिङ थिङ दुइटै क्यारेक्टरिस्टिक शो गर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ याद गरिराख है। भाइरसको बारेमा क्लास 10 मा रहेनछ, त्यो नभएकोले तिमीले हेरेको थिएन होला। नत्र तिम्रो क्लास 10 मा पहिला एसएलसीमा सोध्ने इम्पोर्टेन्ट क्वेसन हो क्या यो। वाइ इज भाइरस कल्ड बायोलोजिकली पजल्ड अनि वाइ इज भाइरस कल्ड कनेक्टिङ लिङ्क्स भनेर सोध्दै पहिला इन्ट्रेन्समा के अरे क्वेसनमा तिमीहरूको च्याप्टर रहेनेछ यो। त्यही भएर भाइरस चाहिँ यो कुनै पनि किङडममा पर्दैन है। अर्को छ एनिमलिया र प्लान्टी। एनिमलिया र प्लान्टी चाहिँ तिमीलाई थाहा छ। एनिमल भनेको मल्टिसेलुलर हुन्छ, युकारियोटिक हुन्छ अनि हेटेरोट्रोपिक हुन्छ, जसले चाहिँ अटोट्रोपिकमा फिड गर्छ, अटोट्रोपिकहरू खान्छ। त्यो भनेको एनिमलिया हो। अनि यसले मुभमेन्ट सो गर्छ। अनि एनिमलियामा सेल वाल हुँदैन। एनिमलियामा मात्रै सेल वाल हुँदैन है, नत्र मोनेरा, प्रोटिस्टा, फङ्गी, प्लान्टी सबैमा सेल वाल छ भनेर भनेको छ है। अनि तिम्रो अर्को भनेको यसको एक्जाम्पल त ड्र्याट, पिजन, फ्रगहरू त्यस्तो हुन्छ। अनि प्लान्टी भनेको दिस किङडम इन्क्लुड्स अल द मल्टिसेलुलर युकारियोटिक अर्गानिजम्स विच आर अटोट्रोपिक। प्लान्ट र एनिमललाई चिन्ने भनेको मेन भनेको हेटेरोट्रोपिक अटोट्रोपिकले चिनिन्छ। यसमा क्लोरोफिल हुन्छ, यसमा सेलवाल हुन्छ, त्यो नै हो। सबभन्दा मेन भनेको मोनेरा, प्रोटिस्टा र फङ्गी हो। यो चाहिँ मजाले हेरे। यसमा तिम्रो सबै छ। यो तिम्रो कुन हो? यो के हो थाहा छ? यो मैले जुन अहिले रेड डट लगाइरहेको छु नि यहाँ, मसरुम सर। यो कुनमा पर्यो? मोनेरा, प्रोटिस्टा, फङ्गी, एनिमल, प्लान्ट? फङ्गीमा सर। हो। फङ्गीको क्यारेक्टरिस्टिक्स के हो रे? फङ्गीको क्यारेक्टरिस्टिक्स के थियो? फङ्गाईको के थियो क्यारेक्टरिस्टिक्स? यो तिम्रो मल्टिसेल हो कि युनिसेलुलर हो? मल्टिसेलुलर हो। अनि यसको सेल वाल केले बनेको हुन्छ? अनि यो हेटेरोट्रोपिक सेल वाल सर चिटिन हजुर। अनि फङ्गीको चाइटिनले बनेको। अनि यसको यो हेटेरोट्रोपिक हो अटोट्रोपिक हो? हेटेरोट्रोपिक हो कि अटोट्रोपिक हो? फङ्गाई मसरुमले खाना आफै बनाउँछ कि अर्को खाना खान्छ? अरू खाना खान्छ हो भने चाहिँ हेटेरोट्रोपिक कि अटोट्रोपिक हो? हेटेरो हो, यो हेटेरोट्रोपिक भयो। अनि प्रोटिस्टाको के हो? प्रोटिस्टाको क्यारेक्टरिस्टिक्स के हो? यो युनिसेल हो कि मल्टिसेलुलर हो? प्रोटिस्टा
प्रोटिस्टा युनिसेलुलर हो। यो युकार्योटिक हो कि प्रोकार्योटिक हो? सर यो हो, यो युकार्योटिक हो, किनभने यसको चाहिँ तिम्रो न्युक्लियस वेल डेभलप न्युक्लियस हुन्छ। अनि यो अटोट्रोपिक हो कि हेटोट्रोपिक हो? एटोट्रोपिक आफैले थाहा पाउँछ। यो तिम्रो दुइटै हुन्छ है। यो तिम्रो अटोट्रोपिक पनि हुन्छ र हेटोट्रोपिक पनि हुनसक्छ। र यसको एक्जाम्पलमा यहाँ छ हेर, यो एमोइबा। हजुर हजुर, यो प्यारासाइट्स पनि हो भनेको मैले। प्यारासाइट्स होइन, प्यारासाइट तिम्रो अर्कैमा पर्छ। प्यारासाइट तिम्रो एनिमल किङडममा अर्को डिभिजनमा पर्छ। यो तिम्रो प्यारासाइट्सहरू होइन, यो एमोइबा, प्यारामेसियम्स अनि युग्लेनाहरू चाहिँ पर्छ यसमा। प्यारासाइट्स भनेको तिम्रो एनिमल किङडममा पर्छ होला, एनिमल किङडमको एउटा कुनै फाइलममा पर्छ प्यारासाइट्स, यसमा पर्दैन। प्रोटिस्टामा तिम्रो एमोइबा त्यो होइन, त्यो नहुनु पर्ने हो। म एकचोटि हेर्छु है। एमोइबा, प्यारामेसियम र युग्लेना चाहिँ तिम्रो प्रोटिस्टामा पर्छ है। यहाँ फिगर पनि छ हेर, एमोइबाको फिगर इरेगुलर स्ट्रक्चर हुन्छ, प्यारामेसियमको चाहिँ यस्तै हुन्छ। अनि तिम्रो यो प्यारामेसियमले हो कि प्लाज्मोडियम केले हो तिम्रो मलेरिया केले गर्छ? मलेरियाको बारेमा पढ्नुपर्छ, क्लास 11 कि 12 मा पढ्नुपर्छ। मलेरियाको सिजोगोनी भन्ने के हुन्छ, सिजोगोनी सेलमा असर गर्छ कि केमा, मान्छेको सिजोगोनी सेलमा असर गर्छ जस्तो थियो, जस्तो लागेको थियो। तिम्रो मलेरियाको तिम्रो क्लास 11 कि 12 मा पढ्नुपर्छ, तिम्रो पुरै पढ्नुपर्छ यो। मस्किटो बाइट गर्ने के हुन्छ त्यसको? त्यही प्लाज्मोडियम चाहिँ तिम्रो क्लास 11 कि 12 मा चाहिँ फिमेल एनाफिलस मस्किटोले मलेरिया ल्याउँछ। र त्यो फिमेल एनाफिलस मस्किटोले चाहिँ तिम्रो शरीरमा मलेरिया कसरी ल्याउँछ भने तिमीले होल प्रोसेस पढ्नुपर्छ त्यसको। त्यो जुन मस्किटो फिमेलले त असर भए जस्तो लाग्छ। फिमेल एनाफिलस मस्किटो, फिमेल एनाफिलस मस्किटोले टोक्दाखेरि चाहिँ मलेरिया लाग्ने हो। अनि फिमेल एनाफिलस मस्किटोले चाहिँ प्लाज्मोडियम कि के त्यस्तै के तिम्रो शरीरमा इन्जेक्ट गरिदिन्छ। त्यो प्लाज्मोडियम चाहिँ तिम्रो शरीरमा कसरी डेभलप हुन्छ, त्यसको के साइकलहरू छ, त्यसको पहिलो साइकलमा त्यो कसरी डेभलप हुन्छ, त्यो कसरी उत्पत्ति भयो, त्यो शरीरमा कसरी डबलिङ प्रोसेस हुन्छ, एउटा सेलबाट अर्को सेलमा कसरी जान्छ, त्यो सबै पढ्नुपर्छ। मलेरियाको बारेमा पुरै हिस्ट्री नै, मलेरिया रोगको बारेमा मजाले पढ्नुपर्छ क्लास 11 कि 12 मा। त्यसको सिजोगोनी लाइफहरू भन्ने हुन्छ, त्यो सबै पढ्नुपर्छ क्लास 11 कि 12 मा हो। मैले 11 मै हुनुपर्छ, 11 मै होला। मलेरियाको बारेमा पुरै पढ्नुपर्छ। यो प्रोटिस्टाको भयो। अनि यो चाहिँ कुन हो? मोनेरा, प्रोटिस्टा, फङ्गाईमा कुनमा पर्यो दुईटा? यो त सर यो मोनेरा हो कि प्रोटिस्टा हो कि फङ्गाई हो? यो जुन मैले रेड लेजर युज गरिरहेको छु नि, यो दुईटा। सर यो ब्याक्टेरिया जस्तो लागिरहेछ मलाई हैन? यो ब्याक्टेरियाहरू हो। यसको क्यारेक्टरिस्टिक्स के हो? यो युनिसेलुलर हो कि मल्टिसेलुलर हो? सर ब्याक्टेरिया भनेको त युनिसेलुलर हो सर। युनिसेलुलर हो। अनि यो युकार्योटिक कि प्रोकार्योटिक? प्रोकार्योटिक। युकार्योटिक हो कि प्रोकार्योटिक? प्रोकार्योटिक हो है। अनि तिम्रो त्यसपछि यसको यो अटोट्रोपिक हो कि हेटोट्रोपिक हो? सर यो त हेटोट्रोपिक र एज वेल एज अटोट्रोपिक दुटै हो। ठिक छ ल। तिम्रो अनि यो एनिमल भयो, यो प्लान्ट भयो। एनिमल र प्लान्ट चाहिँ तिमीले चिनिहाल्छौ। अनि प्लान्टको तिमीहरूको क्लास 11 मा चाहिँ बोटानिकल टुर हुन्छ। अब कोरोनाले गर्दा पछि तिमीहरूको कोरोना हट्यो भने चाहिँ बोटानिकल टुर पनि हुनसक्छ। बोटानिकल टुरमा रमाइलो हुन्छ। तिम्रो कुनै एउटा स्पेसिफिक उसमा लान्छ, जस्तो पुरै जङ्गलभित्र त लाँदैन, जङ्गलको आउटर सर्फेसतिर लान्छ। त्यहाँ तिम्रो प्लान्टहरूको विभिन्न प्लान्टहरू टिप्न लाउनुहुन्छ। ब्रायोफाइट्स, टेरिडोफाइट्सहरूको, त्यो ब्रायोफाइटा, टेरिडोफाइटाहरूकोमा कुन प्लान्ट पर्छ भनेर त्यो टिप्न लाउनुहुन्छ। अनि त्यो टिपिसकेपछि तिमीहरूले एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। क्लास 11 मै हो यो। तर अब तिम्रो त्यतिखेरसम्म चाहिँ कोरोनाले असर गरेन भने चाहिँ जान सक्छौ। तिम्रो यसरी नै अनलाइनमै प्लान्ट हेर्दै बस्न सक्छौ तिमीहरूले। फेरि गाह्रो छ सर, गइहाल्छ कोरोना अनि हामी जान्छौँ सर। कोरोना गयो भने त जान सक्छौ। अब कोरोनाको भर छैन। तिम्रो किङडम प्लान्ट किङडमलाई 5 वटा डिभिजन गरेको छ है। थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा, एन्जियोस्पर्म र जिम्नोस्पर्म। यो 5 वटा डिभिजन छ। यो चाहिँ तिम्रो सब ग्रुप्स हो। प्लान्ट किङडम प्लान्टको 5 वटा सब ग्रुप्स हो यो। थ्यालोफाइटा, ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। अब थ्यालोफाइटाको भनेको हेर, थ्यालोफाइटा ल्याक अ वेल डिफरेन्सिएटेड बडी स्ट्रक्चर एन्ड द प्लान्ट बडी इज थ्यालस।
थ्यालस भनेको तिम्रो यो थ्याच्च परेको हुन्छ तिम्रो यो पुरै यो फक्रेको आउँछ क्या यो तिम्रो यो फक्रेर आएको हुन्छ यसरी यो पुरै यसरी थ्यालस जस्तो सेपमा हुन्छ भनेको फक्रेर आएको सेप हुन्छ यसको अनि थ्यालोफाइटा इन्क्लुड्स प्लान्ट्स विथ प्रिमिटिभ एन्ड सिम्पल बडी स्ट्रक्चर हुन्छ यसको भन न सर हामी प्लान्ट 3 प्रकारको मात्रै पढेको छु सर के पढ्यो सर अल्गी हैन ब्रो यो फाइलिस अनि ट्याकोफाइलिस के छ सर तीनटा मात्रै क्लास 9 मा हो क्लास 9 हुन्छ हजुर अल्गी अनि अर्को के पढ्यो रे सर ए नम्बर बी नम्बर अनि यो तीनटा सर आई थिंक त्यो अल्गीमा पढ्यो हालेको छ यो माथिको ए नम्बर पढेको छु बी नम्बर पढेको छु यो तीनटा तलको पढेको छु सर यो तीनटा तिम्रो नराखेको होला तिम्रो यो एन्जियोस्पर्म र जिम्नोस्पर्म भनेको त हामीले देखिने रुखहरू सबै एन्जियोस्पर्म र जिम्नोस्पर्ममै पर्छ नि त राखेको छ सर एन्जियोस्पर्म र जिम्नोस्पर्ममा राखेको छ अनि माथिको थ्यालोफाइटा ब्रायोफाइटा टेरिडोफाइटाको छाडो चाहिँ एल्गी राखेको छ हजुर सर यो सब ब्रान्चेसमा राखेको छ यिनीहरू सब डिभिजनमा तिम्रो यो चाहिँ मेन हो है थ्यालोफाइटा ब्रायोफाइटाहरू चाहिँ मेन हुन्छ तिम्रो क्लास 9 मा रहेछ यो तर इन्ट्रान्समा सोध्न सक्छ यो क्लास 10 मा चाहिँ छैन यो तिम्रो क्लास 10 मा चाहिँ छैन ब्रायोफाइटालाई रिपोर्ट के अरे एनिमल वाटर स्पेसिस के पनि भनिन्छ त्यो आउँछ अहिले भयो अनि यसको प्लान्ट बडी थ्यालस हुन्छ देमी फिलामेन्टस कोलोनियल फिलामेन्टस भनेको फिलामेन्ट सेपको हुन्छ भनेको कोलोनियल भनेको ग्रुपमा बस्ने अनि ब्रान्च वा अनब्रान्च हुन्छ यसको एक्जाम्पल भनेको तिमीले भन्यो नि एल्गी ग्रीन एल्गी रेड एल्गी र ब्राउन एल्गी यो थ्यालोफाइटाको एक्जाम्पल भनेको एल्गीहरू हुन्छ है एल्गी ग्रीन एल्गी रेड एल्गी अनि ब्राउन एल्गीलाई चाहिँ तिम्रो हजुर क्लोरोफिल केही मात्रासम्म कुनैमा हुन्छ कुनैमा हुँदैन सर यो ग्रीन एल्गीमा तिम्रो क्लोरोफिल हुन्छ तर यो रेड एल्गी र ब्राउन एल्गीमा चाहिँ क्लोरोफिल हुँदैन किनभने तिम्रो यसमा उनी हुँदैन क्लोरोफिलै हुँदैन किनभने तिम्रो रेड एल्गी र ब्राउन एल्गी भनेको ग्रीन छैन ग्रीन नभएपछि तिम्रो यसमा क्लोरोप्लास्ट भयो नि क्लोरोप्लास्ट नभएपछि क्लोरोफिल हुने कुरै आएन त्यही भएर कुनैमा हुन्छ कुनैमा हुँदैन ग्रीन एल्गीमा हुन्छ तर रेड र ब्राउनमा चाहिँ हुँदैन ग्रीन हुने बित्तिकै ऊ भइहाल्यो नि यदि कुनै पनि कुरा ग्रीन छ भने त क्लोरोफिल भइहाल्यो नि यदि ग्रीन छैन भने चाहिँ क्लोरोफिल हुँदैन रेड एल्गी र ब्राउन एल्गी भन्ने पनि पाइन्छ रेड एल्गी र ब्राउन एल्गीको चाहिँ क्लोरोफिल हुँदैन हजुर तिम्रो यो ग्रीन एल्गीमा चाहिँ पाइन्छ ब्लू ग्रीनमा चाहिँ पाइँदैन के अरे ग्रीन एल्गीमा चाहिँ पाइन्छ तिम्रो रेड एल्गी र ब्राउन एल्गीमा त पाइँदैन तिम्रो यदि त्योसँग क्लोरोफिल छ भने त्यो ग्रीन हुनैपर्छ है केही हदसम्म ग्रीन हुनैपर्छ नत्र पाइँदैन त्यही हो यसको यदि क्लोरोफिल छ भने ग्रीन हुनुपर्छ भने बुझ अनि कमन एक्जाम्पल भनेको यसको भोल्भक्स अनि फ्युक्युस स्पाइरोगाइरा पनि क्लास 10 मा थियो जस्तो लाग्छ तिमीहरुमा छैन होला अब छ त स्पाइरोगाइराको बारेमा हजुर के भन्यो सर यसको हैन सर देखाछ योमा क्लास 9 मा छ भनेको सर स्पाइरोगाइरा चाहिँ क्लास 9 मा थियो त्यही त क्लास 9 मै क्लास 10 मा छ यो स्पाइरोगाइराको बारेमा तिम्रो यो थ्यालोफाइटाको मेन भनेको थ्यालस जस्तो हुन्छ थ्यालस भनेको फक्रिएको जस्तो हुन्छ अनि यसको अर्को भनेको यसमा एल्गीहरू पर्छ भन्ने कुरा बुझ्नु पर्यो है थ्यालोफाइटामा अनि अर्को छ ब्रायोफाइटा र टेरिडोफाइटा यो तिम्रो ब्रायोफाइटा भयो यो तिम्रो टेरिडोफाइटा भयो हेरै फरक छुटाउ है कसरी छुटाइरहेको छु यहाँ हेरै तिम्रो ब्रायोफाइटाकोमा यस्तो खालको तिम्रो लिप्सहरू यसरी तिम्रो एकजुट भएर बसेको छ यसमा फक्रिएको लिप्सहरू छ हेरै यसरी तिम्रो छट तिम्रो एउटा यसरी गएको यता गएको छ यो तिम्रो लिप्सहरू यसरी गएको छ यसको टेरिडोफाइटा र ब्रायोफाइटा छुटाउने तरिका अनि ब्रायोफाइटाको चाहिँ कुनै भास्कुलर टिस्युज होइन यस्तो भास्कुलर टिस्युज भनेको यो तिम्रो माथि गएको यो अनि यो तिम्रो यसरी ब्रान्च भने यसलाई भास्कुलर टिस्यु भन्छ यसरी यो तिम्रो माथि एउटा डन्ठा गयो त्यसपछि यसरी तिम्रो लिप्सहरू यसरी छुट्टिँदै आयो भने यसलाई भास्कुलर टिस्युज भन्छ तिम्रो टेरिडोफाइटा ब्रायोफाइटामा चाहिँ भास्कुलर टिस्युज हुँदैन अन्त प्लान्ट बडी एज रुट लाइक स्टिम लाइक एन्ड लिफ लाइक स्ट्रक्चर अनि तिम्रो यसको प्लान्टको चाहिँ रुट लाइक र स्टिम लाइक स्ट्रक्चर हुन्छ तिम्रो यसको लिफ लाइक स्ट्रक्चर जस्तो पुरै लिफले बनेको खालको स्ट्रक्चर त्यस्तो खालको स्ट्रक्चर्स हुन्छ है ब्रायोफाइटाको चाहिँ अनि ब्रायोफाइटा आर टेरेस्ट्रियल प्लान्ट्स यो चाहिँ इम्पोर्टेन्ट है ब्रायोफाइटा आर टेरेस्ट्रियल प्लान्ट
but known as amphibian of plant kingdom. यो जमिनमा पाइन्छ तर यो एम्फिबियन अफ प्लान्ट किङडम भनिन्छ यसलाई। एक्जाममा सोध्न सक्छ वाइ इज ब्रायोफाइटा नोन एज एम्फिबियन अफ प्लान्ट किङडम। किन रहेछ यहाँ भनेको छ हेर त, किन रहेछ? बिकज दे रिक्वायर वाटर फर सेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ यिनीहरूलाई पानी चाहिन्छ। त्यही भएर यो जमिनमा बस्ने प्लान्ट भए पनि यसलाई एम्फिबियन अफ प्लान्ट किङडम भनिन्छ। त्यही भएर एक्जाममा सोध्न सक्छ which plant division is known as amphibian of plant kingdom? एन्सर ब्रायोफाइटा। अनि यो तिम्रो पानी चाहिन्छ भनेपछि यो एकदम मोइस्टमा पाइन्छ भन्ने कुरा त त्यतिकै थाहा भइहाल्यो। पानी चाहिने भने के मोइस्ट र सेडी प्लेसमा चाहिँ पाइन्छ। अनि यसमा चाहिँ मोसेसहरू हुन्छ, मोसहरू हुन्छ, हर्नवुड्सहरू हुन्छ, अनि लिभरवुड्स हुन्छ। थ्यालोफाइटामा एल्गी थियो, ब्रायोफाइटामा मोसहरू हुन्छ। एल्गीलाई नेपालीमा के भन्छ थाहा छ? एल्गीलाई लेउ भन्छ है, लेउ भन्छ। एल्गीलाई लेउ जस्तै भनिन्छ। अनि मोसलाई चाहिँ यो चाहिँ हेर्नुपर्छ, मैले मोसलाई चाहिँ के भन्छ थाहा भएन मलाई नि। एल्गीलाई चाहिँ लेउ भन्छ है, लेउ नै जस्तै चाहिँ पुरै लेउ नै चाहिँ होइन तर लेउ जस्तै स्ट्रक्चर चाहिँ हुन्छ यसको। अनि मोसको चाहिँ ठ्याक्कै यो थाहा भएन मलाई। मोस हुन्छ, ब्रायोफाइटामा मोसहरू हुन्छ भने सम्झ, मोसेसहरू चाहिँ ब्रायोफाइटामा हुन्छ। एक्जाम्पलहरू सम्झ है, यस्तो सम्झ, मार्केन्टिया, यो फुनारिया, अनि यो पनि कता कता तिम्रो क्लास 10 कि 9 मै पढेको छ लाग्छ मार्केन्टियाहरू, फुनेरिया, अनि स्फाग्नम। यो मार्केन्टिया चाहिँ पढेको जस्तो लागिरहेको, यो अरू चाहिँ थाहा भएन मलाई। अरू चाहिँ तिम्रो क्लास 11-12 मा छ, मार्केन्टिया चाहिँ तिम्रो क्लास 10 कि 9 मा छ जस्तो लाग्यो मार्केन्सियाहरू। अनि यो फुनेरिया, स्फाग्नम, अनि एन्थेरोसेरोस यो सम्झ है, YFSA, ASFM कसरी सम्झिन्छौ? ASS अनि FM भनेको रेडियो, यसरी सम्झिँदा नि सजिलो हुन्छ। अनि तिम्रो यता थ्यालोफाइटामा भोल्वक्स, फ्युकस, स्पाइरोगाइरा, चारा, पोलिसिफोनियो, अनि उल्थोरिक्स। एक्जाम्पलहरू सम्झ है, एक्जाम्पलहरू चाहिँ सोध्न सक्छ एक्जाममा। अनि टेरिडोफाइटामा चाहिँ अब वेल डिफ्रेन्सिएट बडी हुन्छ है। यसमा तिम्रो छुटाउन सक्दैनौ कहाँ छ रुट, कहाँ छ स्टिम, कहाँ छ लिफ छुटाउन सक्दैन। तर तिम्रो टेरिडोफाइटामा आउँदाखेरि चाहिँ स्टिम छुट्टिन्छ, लिफहरू छुट्टिन्छ, अनि यसको उहरू छुट्टिन्छ, रुट्सहरू छुट्टिन्छ। यसको वेल डिफ्रेन्सिएट स्ट्रक्चर चाहिँ टेरिडोफाइटामा आएर हुन्छ है। ब्रायोफाइटामा तिम्रो स्ट्रक्चर छुट्टिँदैन, एल्गीमा नि तिम्रो स्ट्रक्चर छुट्टिँदैन। एल्गीमा तिम्रो यसरी लिफ्सहरू मात्रै देखिन्छ, तिम्रो यसमा स्टिम्सहरू देखिन गाह्रो पर्छ। तिम्रो यो ब्रायोफाइटामा नि त्यही हो, तर टेरिडोफाइटामा चाहिँ वेल डेभलप स्ट्रक्चर बन्न थाल्छ। अनि दे अब भास्कुलर सिस्टम भनेको चाहिँ तिम्रो भास्कुलर टिस्युज भनेको चाहिँ तिम्रो यसको यो वेल डिफ्रेन्सिएट नभएको भन्न नि सकिन्छ। भास्कुलर टिस्यु भनेको जाइलम र फोइलम नभएको है। खास चाहिँ भास्कुलर टिस्युज भनेको जाइलम र फोइलम नभएकोलाई दे डु नट ह्याभ भास्कुलर टिस्युज भएको भनेको चाहिँ जाइलम र फोइलम भएको है। जाइलम र फोइलमको चाहिँ तिम्रो काम भनेको त्यो उसबाट वाटरहरू एब्जर्ब गर्ने कामहरू, प्लान्टलाई वाटर दिने, प्लान्टलाई फुड प्रोसेसिङमा हेल्प गर्ने भनेको जाइलम र फोइलमले हो है। यो तिम्रो क्लास 10 मा छैन होला। अब जाइलम र फोइलम थियो जस्तो लाग्छ तिमीहरूकोमा, यो पनि नहुन सक्छ। अब छ त जाइलम र फोइलम सुनेको थियो कहिले? क्लास यसको थाहा छ? जाइलम र फोइलमको मेन काम के हो? जाइलमको काम चाहिँ के हो अनि उसको काम के हो भनेर फोइलम काम भनेको? जाइलमको रुटबाट प्लान्ट लिफसम्म न्युट्रियन्ट्स मिनरल्स र वाटर पुर्याउने, अनि फोलमको लिप्सबाट सबैतिर फुड पुर्याउने। त्यो काम हो है। जाइलमले चाहिँ स्यान्डबाट वा कुनै जमिनबाट आफ्नो शरीरमा, प्लान्ट शरीरमा ल्याउँछ। अनि त्यसपछि प्लान्ट शरीरमा आइसकेपछि, प्लान्टको बडीमा आइसकेपछि थ्रुआउट द प्लान्टमा चाहिँ सार्ने काम चाहिँ फोइलमले गर्छ है त। यो तिम्रो जाइलम र फोइलम भनेको भास्कुलर टिस्युज भनिन्छ यसलाई। अनि सम अफ द एक्जाम्पल्स आर सेलागिनेला, इक्विस्टिटम, अनि टेरिस भन्छ, पिटेरिस होइन टेरिस भन्छ, एटसेट्रा। यो टेरिडोफाइटा भनेको वेल डिफ्रेन्सिएट हुन्छ। ब्रायोफाइटा र टेरिडोफाइटामा के फरक छ? सर यसको लिप्स सर कले भन ब्रायोफाइटामा भास्कुलर टिस्यु हुँदैन, योमा भास्कुलर टिस्यु हुन्छ। यसमा भास्कुलर टिस्युज हुन्छ। योमा सर एकजुट हुन्छ, योमा अलि फर्किला हुन्छ सर। के भन्यो सर? ब्रायोफाइटामा सर भनेको एकजुट हुन्छ लिभ हैन त्यो स्टिमहरु। सर योमा फरिकालो हुन्छ, त्यही भनेको। अलिक फराकिलो हुन्छ वा सेपरेट हुन्छ, ठीक छ। अनि तिम्रो अरु केही छ फरक?
जस्तै हामी छुट्याउन सक्छौँ यसको रुट यसको स्टिङ कुन त्यस्तो त्यो पनि ठिक छ। अनि अर्को चाहिँ तिम्रो ब्रायोफाइट्स र टेरिडोफाइट्स दुइटै जमिनमा पाइने प्लान्ट्स हो, तर ब्रायोफाइटालाई चाहिँ के भनिन्छ? प्लान्ट किङडमको एम्फिबियन्स भनेर चिनिने ब्रायोफाइटालाई हो, किनभने यसमा चाहिँ वाटर चाहिन्छ फर सेक्सुअल रिप्रोडक्सन। टेरिडोफाइटा र ब्रायोफाइटामा फरक भनेको थ्यालोफाइटामा चाहिँ थ्यालस हुन्छ अनि ब्रायोफाइटामा चाहिँ थ्यालस हुँदैन। थ्यालस स्ट्रक्चर हुन्छ, यस्तो थ्यालस सेपको हुन्छ, फक्रेको जस्तो। यो थ्यालस भनेको यस्तो स्ट्रक्चरलाई थ्यालस भन्छ। यो तिम्रो यो माथि मुनि यस्तो खाने यो स्ट्रक्चरलाई थ्यालस स्ट्रक्चर भन्छ। तिम्रो यसमा एल्गीहरू पर्छ। ब्रायोफाइटामा के पर्छ? थ्यालोफाइटामा एल्गी पर्छ, ब्रायोफाइटामा ब्रायोफाइटामा मोस पर्छ है, मोस ब्रायोफाइटामा मोस पर्छ। अनि टेरिडोफाइटाको त नाम सम्झिनु पर्यो, यो सेलेगिनिला अनि इक्विसिटम। फन पनि हुन्छ टेरिडोफाइटामा, फन पनि हुन्छ। टेरिडोफाइटामा फन पनि हुन्छ। यो फन चाहिँ छुट्यो, तिम्रो फन हुन्छ। फन भनेको तिम्रो टेरिडोफाइटामा पर्छ। यो छुट्यो मैले, त्यही मेन कुरा। टेरिडोफाइटामा एउटा नाम छुट्यो जस्तो लागिरहेको थियो मलाई, फन छुट्या रहेछ। ठिक छ, तिम्रो फन टेरिडोफाइटामा हुन्छ है। फेरि भन त, तिम्रो प्रेजेन्ट हुन्छ भने चाहिँ सुन्यो। भास्कुलर केमा प्रेजेन्ट हुन्छ भन्यो? टेरिडोफाइटामा भास्कुलर टिस्युज प्रेजेन्ट हुन्छ। भास्कुलर सिस्टममा भास्कुलर टिस्युज भनेको जाइलम र फोइलम चाहिँ यसमा प्रेजेन्ट हुन्छ टेरिडोफाइटामा। तिम्रो अनि फन चाहिँ टेरिडोफाइट्स हो। एब्सेन्ट हुन्छ, त्यसमा एब्सेन्ट हुन्छ, त्यसमा चाहिँ एब्सेन्ट हुन्छ। त्यो फरक हो। यो फरक छुट्याउनु पर्छ। फरक सोध्न सक्छ इन्ट्रान्समा, यस्तै क्वेसन सोध्न सक्छ है। अनि अर्को छ यो जिम्नोस्पर्म र एन्जियोस्पर्म भनेको चाहिँ फेरि हामीले रेगुलर देखिरहेको चिजहरू हो। यो जिम्नोस्पर्म र एन्जियोस्पर्म चाहिँ डे टु डे लाइफमा यदि तिमीले प्लान्ट्सहरू हेरिरहेको हुन्छौ भने तिमीले एन्जियोस्पर्म र जिम्नोस्पर्म छुट्याउन सक्छौ। जिम्नोस्पर्म भनेको हाम्रो यो गर्मी रिजनमा पाउँदैन है, यो तिम्रो जाडो रिजनमा पाइन्छ। जुन कोन सेप हुन्छ नि, क्रिसमसको ट्रीहरू कोन सेप हुन्छ नि, थाहा छ? क्रिसमसको ट्रीहरू देखाएको छौ? हो, क्रिसमसको ट्रीहरू जस्तो कोन सेप हुन्छ नि, हो यो कोन सेप हुन्छ है। जिम्नोस्पर्मको ट्रीजहरू चाहिँ प्राय कोन सेपको हुन्छ है। तिम्रो यो जिम्नोस्पर्मको चाहिँ यो तिम्रो जिम्नोस्पर्म र एन्जियोस्पर्म आइसकेपछि चाहिँ यसको वेल डिफ्रेन्सिएट प्लान्ट बडी हुन्छ है। यसमा वेल डिफ्रेन्सिएट प्लान्ट बडी हुन्छ दुइटैमा। तर जिम्नोस्पर्मको मेन भनेको यसमा चाहिँ यसको सिड चाहिँ न्याकेड हुन्छ है। दे बियर न्याकेड सिड। त्यो भनेको चाहिँ सिड्स आर नट इन्क्लोज विदिन अ फ्रुट। सिड्स चाहिँ तिम्रो फ्रुटभित्र हुँदैन क्या। तिम्रो यो जिम्नोस्पर्ममा चाहिँ सिडहरू फ्रुटभित्र हुन्छ, तर यसमा चाहिँ सिड्सहरू न्याकेड हुन्छ। अनि यसको बेसिक एक्जाम्पल भनेको साइकस, पाइनस र इफेड्रा हो। तिम्रो यो साइकस फनहरू यस्तो खालको हुन्छ है। तिम्रो यो यिनीहरू जिम्नोस्पर्मको यस्तो हुन्छ। हजुर पाइनमा पाइन ट्री भनेको फिमेल र मेल पनि हुन्छ। पाइन ट्री फिमेल पाइन ट्री मेल पाइन ट्री हुँदैन। फिमेल र मेल चाहिँ तिम्रो पाइन ट्री भित्र भएको फ्लावर्समा चाहिँ हुन्छ। यदि त्यो चाहिँ हो तिम्रो फिमेल पाइन ट्री मेल पाइन ट्री हुँदैन। के भन्यो? त्यो नहोला, त्यो तिम्रो कोन सेप हुन्छ र तिम्रो त्यसको सिड न्याकेड हुन्छ होला, हुँदैन नि त्यो। तिम्रो होइन, तिम्रो एन्जियोस्पर्मै पर्छ त्यो। न्याकेड सिड हुन्छ भने चाहिँ तिम्रो जिम्नोस्पर्मै पर्छ। यसको तिम्रो इङ्ग्लिसमा नाम थाहा छ सल्लाहको? हजुर के भन्यो तिम्रो? मैले आवाजै बुझिनँ। स्क्रुस एसपी ठिक छ, म हेरेर भनिदिन्छु है त। स्प्रुसवाला
तिम्रो सल्लाहको यदि नेकेड सिड हुन्छ भने चाहिँ तिम्रो स्पममा पर्न सक्छ है। त्यो तिमीले चिन्ने तरिका भनेको चाहिँ नेकेड सिड छ कि छैन, अनि यो उसको कोन सेप जस्तो स्ट्रक्चर छ कि त्यसरी चिन्नुपर्छ। स्प्रुस यदि नेकेड सिड छ भने चाहिँ जिम्नोस्पर्मै हो, यदि नेकेड सिड छैन भने र कोन सेप छैन भने चाहिँ तिम्रो एन्जियोस्पर्ममा पर्छ। एन्जियोस्पर्ममा फेरि तिम्रो यो डिफ्रेन्सिएट हुन्छ है। तिम्रो यो पाइन ट्रीमा अघि अर्जुनले भनेको पाइन ट्रीमा चाहिँ तिम्रो पुरै के अरे मेल र फिमेल फ्लावरमा दुइटै, यसको फ्लावरमा मेल र फिमेल दुइटै छुटिन सक्दैन है, छुट्न अलिक गाह्रो पर्छ पाइन ट्रीमा। तर तिम्रो यो एन्जियोस्पर्ममा आइसकेपछि चाहिँ तिम्रो पुरै छुट्टिन्छ यसमा चाहिँ। स्प्रुस तिम्रो एन्जियोस्पर्ममा चाहिँ यसको सिड बियरिङ भास्कुलर प्लान्ट्स हुन्छ जसको चाहिँ वेल डिफ्रेन्ट बडी स्ट्रक्चर हुन्छ। यो चाहिँ तिम्रो उसको भयो, एन्जियोस्पर्मको भयो। अनि एन्जियोस्पर्मको सिड्स अफ अर्गानिजम्स वा सिड्स अफ एन्जियोस्पर्म्स आर इन्क्लोज्ड विथ द फ्रुट्ससँग तिम्रो सिड्सको इन्भल्भमेन्ट हुन्छ भनेको सिड्स चाहिँ फ्रुटभित्र हुन्छ। अनि एन्जियोस्पर्म आर वाइडली डिस्ट्रिब्युटेड एन्ड भेराइ ग्रेटली इन साइज। एन्जियोस्पर्म चाहिँ एकदम वाइडली डिस्ट्रिब्युटेड हुन्छ अनि एकदम ह्युज नम्बर अफ साइजमा चाहिँ हुन्छ एन्जियोस्पर्म चाहिँ। यो वर्ल्डमा एनिमल किङडमको सबभन्दा बढी पाइने भनेको एन्जियोस्पर्म हो है। अनि एन्जियोस्पर्मलाई चाहिँ मोनोकोटिलेडन र डाइकोटिलेडन डिभिजन गरे हुन्छ। मोनोकोटिलेडन र डाइकोटिलेडन भने थाहा छ? सिड दुईटा भएको भन्दा नि एउटा सिड चाहिँ दुईटा टुक्रिन सक्नेलाई चाहिँ डाइकोटिलेडन भन्छ। त्यो एउटा सिडलाई चाहिँ तिमीले दुईटा सिडमा टुक्रिन सकेन भने मोनोकोटिलेडन्स भन्छ। त्यस्तो हो तिम्रो यो एउटा सिड र दुईटा सिड भएको भन्दा नि तिम्रो त्यो एउटा सिड चाहिँ तिम्रो डिभिजन हुन्छ हुँदैन त्यो अनुसार चाहिँ हुन्छ है। मोनोकोटिलेडन र डाइकोटिलेडनको तिम्रो क्लास 10 कि 9 मा त मजाले देख्छ जस्तो लाग्यो। मोनोकोटिलेडन र डाइकोटिलेडन चाहिँ तिम्रो यसको इक्जाम्पल सहित सबै दिएको जस्तो लाग्यो। पात हेरेर पनि हुन्छ। यसको डिभिजन चाहिँ तिम्रो पात अनि अर्को प्यारलल भेनिटेसन त्यो हुन्छ भनेको डाइकोट तिम्रो हुन्छ त्यो। तिम्रो त्यो मोनोकोटिलेडन र डाइकोटिलेडन सिड्सहरू चिन्नको लागि तिम्रो त्यहाँ क्लास 10 को बुकमा छ। क्लास 10 नै छ जस्तो लाग्यो कि क्लास 9 मा हो। फाइब्रस र ट्यापरुट पनि हुन्छ। यसको बारेमा चाहिँ मैले लेखेको छैन, यो पनि म लेखिदिन्छु। मैले बिर्सेछु लेख्न। तिम्रो मोनोकोटिलेडन र डाइकोटिलेडन्सको पनि मैले लेखेको छ कि छैन रहेछ, म यो लेखिदिन्छु है। यो स्लाइड अपडेट गर्दाखेरि म मोनोकोटिलेडन र डाइकोटिलेडन्सको कसरी छुट्टिन्छ त्यो पनि लेखिदिन्छु है। त्यो पनि तिम्रो फाइब्रसहरू हुन्छ, ट्याबरुट सिस्टम हुन्छ, अनि प्यारलल भेनेसन हुन्छ, त्यो सबै लेखिदिन्छु म। अनि मोनोकोटिलेडन र डाइकोटिलेडन्स भन्ने चाहिँ एन्जियोस्पर्ममा हुन्छ। अनि एन्जियोस्पर्मको एक्जाम्पल्स भनेको म्याङ्गो, रोज, टोमेटो, ओनियन, विट, मेज एसेट्रा चाहिँ एन्जियोस्पर्ममा पर्छ है। अनि यसपछि चाहिँ हाम्रो अब चाहिँ क्रिप्टोग्राम्स र फेनेरोग्राम्स भनेको यसकै उसमा पर्छ। प्लान्टकोमा फ्लावरिङ जसले चाहिँ फ्लावर दिन्छ र जसको फ्लावर हुन्छ जसको सिड हुन्छ त्यो चाहिँ फेनेरोग्राम्समा पर्छ। फेनेरोग्राम्स भनेको चाहिँ जिम्नोस्पर्म र एन्जियोस्पर्म हो। क्रिप्टोग्राम्स भनेको जसले फ्लावर दिँदैन र नन सिड हुन्छ त्यो भनेको क्रिप्टोग्राम्समा पर्छ। क्रिप्टोग्राम्समा थ्यालोफाइटा, ब्रायोफाइटा र टेरिडोफाइटा चाहिँ क्रिप्टोग्राम्समा पर्छ। यो पनि सम्झ। अनि यो अर्को छ हाम्रो, यो अर्को छ एनिमेलिया किङडम। एनिमेलियामा पोरिफेरा, अनि कोलेन्ट्रेटा, प्लाटिहेल्मिन्थिस, निमाहेल्मिन्थिस, एनेलिडा, एन्थ्रोपोडा, मोलस्का, एकिडोर्माटा, हेमिकोडाटा, अनि कोडाटाभित्र फेरि युरोकोडाटा, सेफालोकोडाटा, भर्टिब्रेटा, युरोकोडाटा, सेफालोकोडाटा, भर्टिब्रेटामा फेरि म्यामल, बर्ड, रेप्टाइल्स, एम्फिबियन्स, अनि तिम्रो फिसेसमा फेरि बोनिफिसेस, अनि कार्टिलेजिनस फिसेसहरू पर्छ, अनि जलेस फिसहरू भन्ने पर्छ। अनि चाहिँ च्याप्टर सकिन्छ भनेपछि यो तिम्रो आज पढाइयो भने एनिमलको यो गोलमाल हुनसक्छ। त्यो एनिमलको चाहिँ अर्को हप्ता चाहिँ अर्को क्लासमा पढ्नुपर्छ। यो प्लान्टको चाहिँ सबैले सम्झाइ। प्लान्टको पढ्यौँ हामीले, अनि यो टुक्रिन सिस्टम पढ्यौँ, अनि योवाला पढ्यौँ, बायोडाइभर्सिटीवाला पढ्यौँ। यो चाहिँ सम्झिनु पर्यो सबैले, यो तिम्रो सम्झिनुपर्छ। भन यो अहिलेको पढेको एन्जियोस्पर्म, जाइमोस्पर्महरू सबै यो चाहिँ के पर्छ, ग्रुप कि डिभिजन? यो तिम्रो डिभिजनमा पर्छ। किङडम पछि डिभिजनमा लेख्दा हुन्छ डाइरेक्ट। किङडम पछि डिभिजनमा डाइरेक्ट यो तिम्रो थ्यालोफाइट्स अनि टेरिडोफाइट्सहरू पर्छ। तिम्रो त्यो अहिले खासै इम्पोर्टेन्ट छैन। तिमीहरूको क्लास 11 र 12मा पनि प्लान्ट्सको डिभिजन भन्दा नि एनिमलको डिभिजनमा बढी फोकस गरेर हुन्छ, किनभने हामीले पछि गएर पढ्यौँ भने प्लान्टको भन्दा एनिमलको बढी फोकस गरेर
कोर्स बनाएको हुन्छ तिम्रो। त्यही भएर यो स्पिसिसहरू यो जिनसहरू तिम्रो प्लान्टको बारेमा फोकस गरेर धेरै पढ्नुपर्छ। त्यही भएर खास इम्पोर्टेन्ट छ। तर डिभिजनमा लेखिन्छ डाइरेक्ट यो किङडम पछि डिभिजन पछि यसको भित्र क्लासहरू आउँछ, त्यसरी लेखिन्छ। यो चाहिँ तिम्रो बायोडाइभर्सिटी। हजुर भन त। क्लास भनेको चाहिँ एन्जियोस फर्मको डाइकटिलेडन मोनोकटिलेडन जस्तो। त्यसरी तिम्रो डिभिजन हुन्छ। अझै धेरै हुन्छ तिम्रो, यहाँ धेरै छ नि। तिम्रो क्लास छ, त्यसपछि यसको स्पिसिस छ, स्पिसिस पछि जिनस छ, जिनस पछि सब क्लास छ, सब डिभिजन छ, फाइलम भन्ने हुन्छ, सब फाइलम हुन्छ, धेरै छ तिम्रो यो किङडम्सहरू। यो ट्याक्सोनोमिक हियरर्चीमा तिम्रो एकदम धेरै जान्छ क्या तिम्रो। यो त तिम्रो त यहाँ त एकदम कतिवटा देखाएर यहाँ तिम्रो 7वटा देखायो नि। तिम्रो यो चाहिँ 7वटा तिमीले 11 12 पढ्छ, तिम्रो धेरै हुन्छ क्या यो किङडम, डिभिजन, फाइलम, सब डिभिजन हुन्छ। अझ यहाँ सब डिभिजन क्लास हुन्छ, सब क्लास हुन्छ, अर्डर हुन्छ, फ्यामिली हुन्छ, जिनस हुन्छ, अरू धेरै कुरा आउँछ यसमा। यसमा तिम्रो धेरै डेप्थमा जानुपर्छ क्या तिम्रो। यो एकदम धेरै नै हुन्छ ट्याक्सोनोमी हियरर्ची। मेन चाहिँ किङडम, डिभिजन, क्लास, अर्डर, फ्यामिली, जिनस र स्पिसिसहरूमै चाहिँ डिभिजन गरिया हुन्छ। अनि यसको यो सबै सम्झ्यो है। यो तिम्रो सिस्टम अफ क्लासिफिकेसन के हो, अनि ट्याक्सोनोमी सुरुमा कसले गरेको, अनि कार्लोस लियानियसको हो, कार्लोस लियानियसले के पत्ता लाग्यो, यो सबै सम्झिनुपर्छ है तिम्रो। यो सम्झेन भने चाहिँ गाह्रो पर्छ है। विच सिस्टम, म क्वेसनहरू सोध्छु, थाहा भएकोले एन्सर गरे। विच सिस्टम अफ क्लासिफिकेसन इज बेस्ड अन सुपरफिसियल क्यारेक्टर। कुन सिस्टम अफ क्लासिफिकेसन चाहिँ सुपरफिसियल क्यारेक्टरिस्टिक्समा बेस हुन्छ, नेचुरल, आर्टिफिसियल, फाइलोजेनेटिक वा अल? आर्टिफिसियल हो है। अनि बाइनोमियल नोमेनक्लेचर वाज गिवन बाई कोएच, लिनानियस, लिङ्कन, विट्याकर। बाइनोमियल नोमेनक्लेचर कसले दिएको? सर लास्ट वाला कोच, एउटा लिनानियस, अर्को लिङ्कन, अनि विट्याकर। एबीसीडी लास्ट वाला। तिम्रो ट्याक्सोनोमी बाइनोमियल नोमेनक्लेचर दिएको मान्छे चाहिँ ऊ हो है, लिनानियसले दिएको है। विट्याकरले त 5 किग्नर सिस्टम मात्र बनाएको। यहाँ छ नि, कार्लोस लिनानियस प्रपोज बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। अनि द साइन्टिफिक नेम सुड बी इन, साइन्टिफिक नेम चाहिँ केमा हुनुपर्छ? ल्याटिनमा हुनुपर्छ कि ग्रिकमा हुनुपर्छ कि इङ्ग्लिसमा हुनुपर्छ कि सुमेरियनमा हुनुपर्छ? ल्याटिन। अनि टु किङडम्स क्लासिफिकेसन वाज गिवन बाई विट्याकर, लिनानियस, ट्रान्सली अनि कोच। टु किङडम सिस्टम विट्याकरले 5 किङडम सिस्टम दिएको है। टु किङडम सिस्टम दिएको भनेको लिनानियसले हो है। कार्लोस लिनानियसले टु किङडम सिस्टम दिएको, सम्झिनु पर्यो। यो त भर्खर पढायो। अनि 5 किङडम सिस्टम वाज गिवन बाई विट्याकर, लिनानियस, ट्रान्सली, कोच। विट्याकरले है। अनि तिम्रो साइनोब्याक्टेरिया इज प्लेस्ड इन किङडम मोनेरा। सर पहिलो सर यो लिनानियसले कुन दिएको रे दुईटा? लिनानियसले बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि कार्लोस लिनानियसले गरेको हो, प्रपोज गरेको हो। अनि अर्को कार्लोस लिनानियसले चाहिँ तिम्रो टु किङडम सिस्टम पनि कार्लोस लिनानियसले दिएको। अनि तिम्रो अर्को चाहिँ यहाँ कार्लोस लिनानियसले चाहिँ फादर अफ ट्याक्सोनोमी पनि भनिन्छ। यो तीनटा हो। कार्लोस लिनानियस फादर अफ ट्याक्सोनोमी, कार्लोस लिनानियसले बाइनोमियल। हजुर टु किङडम सिस्टम त अहिले भर्खर हेरे हो त नि। टु किङडममा प्लान्ट र एनिमल, अनि प्लान्ट र एनिमलमै तिम्रो अनि यो ब्याक्टेरिया, फङ्गाई र अनि यो प्रोटोजोन्सले चाहिँ तिम्रो यो दुईटै डिभिजनमा परेको कारणले गर्दाखेरि चाहिँ अनि यसले 5 किङडम सिस्टम ल्याएको हो नि त विट्याकरले। अनि विच किङडम होइन, द बेसिक क्यारेक्टर अफ जिम्नोस्पर्म इज नेकेड सिड, नो फ्लावर, नो सिड, नन। नेकेड सिड। सिड। अनि एउटा चाहिँ क्वेसन रहेछ, यो चाहिँ तिम्रो टलेस्ट ट्री चाहिँ कुन हो? स्कोइना, अनि पाइनस, अनि सोरिया, अनि बोम्ब्याक्स। पाइनस होइन है। तिम्रो अप्सन नम्बर ए रहेछ, सिक्वोइना। टलेस्ट ट्री सिक्वोइना। नामै अजीब छ। SEQUIONA। स्कोइना।
यो चाहिँ टलेस्ट ट्री रहेछ है। सर ट्रीको टाइप हो कि सर कुनै एउटा ट्रीको नाम हो? ट्रीको नाम हो यो तिम्रो बोम्ब्याक्स पाइनस सोरिया पाइनस जस्तै एउटा ट्रीको टाइप्स भन्दा नाम हो। टाइप्स भन्दैन हुन्छ नाम भन्दैन हुन्छ जोस् तिम्रो सल्लाह भने सल्लाह भन्छौ अनि अर्को के भन्छौ नि रुखको नामहरू त्यस्तै नाम हो क्या यो। तिम्रो ब्याम्बोहरू भयो हो त्यस्तै नाम चाहिँ हो यो टलेस्ट ट्री। सिक्विना अरे सिक्विना हो यस्तो क्वेसनहरू सोध्छ। यो विट ट्र्याकरहरूको कालोस लियानियसको यो सोध। अर्को पालि चाहिँ हामीले एनिमल किङडमको बारेमा पढ्नुपर्छ। एनिमल किङडमभित्रको फाइलम्सहरू पढ्नुपर्छ। यो क्लास 9 मा छ होला, 10 मा त छैन होला। 10 मा छ त